यो एनआरएन आइसिसी को पेजबाट र सिमल्टेनियसली एनआरएन एनसिसी युके को पेजबाट पनि सँगसँगै लाइभ जान्छ। त्यो सँगै एनआरएन आइसिसीसँग जोडिएका अरू विङहरूबाट पनि यसको लाइभ प्रसारण हुन्छ। हजुर, हामी लाइभमा गयौँ हैन? लाइभ पर्सनाजी नमस्कार। एनआरएनए युकेले आयोजना गरेको तथा एनआरएनए युके महिला विभागले संयोजन गरेको आजको यस भर्चुअल प्रोग्राम गर्ल्स एजुकेसन एन्ड इट्स इम्प्याक्ट अन एम्पावरमेन्ट एन्ड लिडरसिप की सभाध्यक्ष तथा एनआरएनए युके की अध्यक्ष श्रीमती पूनम गुरुङज्यू, यस कार्यक्रम की महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रीमती जुली कुमारी महतोज्यू, एनआरएनए आइसिसी महिला संयोजक हुमा लिम्बुज्यू, एनआरएनए आइसिसीका पदाधिकारीज्यूहरू, क्षेत्रीय संयोजक तथा महिला संयोजकज्यूहरू, एनआरएनए युकेका संरक्षक सल्लाहकार र विभिन्न एनजिओबाट पाल्नुभएका महिला संयोजक तथा साथीहरू र हाम्रो एनआरएनए युकेका कार्य समितिका साथीहरू, पत्रकार मित्रहरू र आजको यस कार्यक्रमको प्रमुख आकर्षण प्यानलिस्ट मिस श्रृङ्खला खतिवडा, मिस सृष्टि केसी र मिस सृजना काफ्ले, म यहाँहरू अलिकति सच्याउन चाहन्छु। हाम्रो जुन हामीले पोस्टरमा राखेको थियौँ, जुन हाम्रो कार्यक्रम पहिला निर्धारित भए अनुरूप हाम्रो आजको एक प्यानलिस्ट वन्दना राणाजी उहाँको आफ्नो फ्यामिली र अरू अब्लिगेसनको कारणले गर्दाखेरि आउन सक्नु भएन। त्यस कारणले गर्दाखेरि उहाँको अनुपस्थितिमा म महिला विभाग, एनआरएनए युके महिला विभाग तथा एनआरएनए युके तर्फबाट म क्षमा माग्न पनि चाहन्छु र हामीले सृजना काफ्लेज्यूलाई पाएको छौँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लास्ट मिनटमा उहाँले जोइन गरिदिनु भयो र यसै गरी आज भर्चुअली जुम मार्फत जोडिनु भएका सम्पूर्ण महानुभावहरू, हामीलाई एनआरएनए युके आइसिसी र एनआरएनए युके एनआरएनए आइसिसी र एनआरएनए युके फेसबुक पेजबाट लाइभ हेरिरहनु श्रोताबिन्दहरूमा म प्रसूना कणेल, एनआरएनए युके महिला कोअर्डिनेटर, यस भर्चुअल कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। हाम्रो आजको कार्यक्रमको प्रमुख यो मुख्य विषय छ महिला शिक्षा, एउटा चेली छोरीको शिक्षा र उनको भविष्यमा हुने इम्पावरमेन्ट, यसले दिने उनीले गर्ने चौतर्फी विकासमा चाहिँ कसरी असर पुर्याउँछ र उनको भविष्यको नेतृत्वमा चाहिँ यसले कसरी चाहिँ महिलालाई असर पुर्याउँछ, कति प्रगति गर्न सक्छन् नेसनली इन्टरनेसनली भन्ने कुरा केन्द्रित रहेर आजको हाम्रो यस कार्यक्रमको कन्सेप्ट बनेको छ। म अहिले नै अगाडि नै जानकारी गराउन चाहन्छु। हाम्रो तीनजना प्यानलिस्टहरूको उहाँको कुरा सुनिसकेपछि हामीले यो जुममा जति पनि क्वेसनहरू आउँछन्, कमेन्ट सजेस्ट जे पनि आउँछ, हजुरहरूले जुमको च्याट बक्समा राखिदिनु होला, त्यहाँबाट म लिनेछु र त्यसै गरी हाम्रो फेसबुक पेजबाट लाइभमा आएका क्वेसनहरू पनि हामीले लिनेछौँ र हामीले भ्याएसम्मको सान्दर्भिक क्वेसनहरूको हाम्रो प्यानलिस्टहरूसँग राख्नेछौँ र त्यसको आन्सरहरू पनि हामीले समयले भ्याएसम्म दिने हामीले चाहिँ व्यवस्था मिलाएका छौँ। र हामीले तथ्याङ्क हेऱ्यौँ भने अलि अगाडिको तथ्याङ्क हो, 2014-15 को तथ्याङ्कमा देखाएको छ भने महिलाहरूको पर्सेन्टेजको आधारमा भन्ने हो भने 57.4% महिलाहरूको लिटरेसी, उहाँहरू शिक्षित हुनुहुन्छ भने मेलहरू चाहिँ 75% मेलहरू, 75% मेलहरू शिक्षित हुनुहुन्छ। यो नेपालको हकमा कुरा गर्दैछु। र टोटल लिटरेसी चाहिँ 65.9% चाहिँ लिटरेसी छ। यसमा पनि विशेष गरी महिला यो लिटरेसी एजुकेसन हेर्ने हो भने चाहिँ 15% महिलाहरूले ग्रेजुएट गर्नुभएको छ, 11% महिलाहरू डक्टरेट डिग्रीसँग गर्नुभएको छ भने त्यसै गरी जम्मा 28% महिलाहरूले चाहिँ अन्डर ग्रेजुएट गर्नुभएको छ। त्योभन्दा बाहेक 11%, 28%, 16% हामी अनुमान गर्न सक्छौँ महिलाहरूको एजुकेसनमा चाहिँ कतिसम्म ठुलो यसले चाहिँ कति ठुलो चाहिँ लस गराउँछ उसको फ्युचर इम्पावरमेन्ट लिडरसिपमा भन्ने कुरा यो तथ्याङ्कले पनि एकदमै क्लियरली देखाउँछ। र यो एउटा रिसर्चले गरिएको तथ्याङ्कले के पनि देखाएको छ भने जति पनि महिलाहरू उहाँहरूले चाहिँ पढ्न पाउनु भएको छैन अथवा इलिटरेट हुनुहुन्छ अथवा अन्डर ग्रेजुएट हुनुहुन्छ, उहाँहरूले चाहिँ हामी महिलाहरू पुरुषहरूभन्दा चाहिँ एकदमै कमी छौँ
हामीहरू उहाँहरूको लेभलमा पुग्न सकेको छैनौँ भन्ने अथवा विभिन्न किसिमका बाधा अडचनले पारिवारिक सामाजिक त्यस्ता बाधा अडचनहरूले आफ्नो पढाइ लेखाइ छोड्नु परेको र त्यसले आफ्नो क्यारियरमा आफ्नो एउटा जिन्दगीको फ्युचरमा आफूले उहाँले गर्ने प्रगतिमा चाहिँ बाधा अडचन आएको एकदम प्रष्ट रूपमा देखिएको छ। र त्यसै गरी गाउँ गाउँमा कतिपय ठाउँमा जहाँ सुविधाहरू शिक्षा सुविधाहरू पुगेका छैनन् त्यहाँका चेलीबेटीहरूले अहिलेसम्म पनि स्कुल जान नपाएको अवस्था देखाएको छ। त्यसको यही सबै तथ्याङ्कका आधारमा र एनआरएनए युकेको महिला विभागले चाहिँ यस्तै महिला सम्बन्धी जागरण कामहरू शिक्षा स्वास्थ्य र विभिन्न अन्य क्षेत्रहरूमा चाहिँ हामीले आफ्नो ध्यान फोकस गर्दै यस्ता कार्यक्रमहरू हामीले प्रायोजन गर्दै आएका छौँ। र आजको कार्यक्रमको विषय पनि यही शिक्षा सम्बन्धीमा चाहिँ हामी केन्द्रित रहन्छौँ। अब यो कार्यक्रमको छोटो मैले ब्रिफिङ गरिहालेँ। अब ढिलाइ नगरिकन म आजका हाम्रा एनआरएनए युकेकी भाइस प्रेसिडेन्ट रोजिना प्रधान राईज्यूलाई सम्पूर्ण उपस्थित महानुभावहरूमा चाहिँ छोटो स्वागत मन्तव्य राखिदिनु हुन म विनम्र आग्रह गर्दछु। धन्यवाद प्रसन्ना कणेलज्यू, एनआरएनए युकेकी महिला कोअर्डिनेटर। आदरणीय सभा अध्यक्ष साथै एनआरएनए एनसीसी अध्यक्ष पुनम गुरुङज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्री जुली महतोज्यू, प्रस्तोता साथीहरू श्रृङ्खला खतेवडा, सृष्टि केसी, सृजना काफ्लेज्यू, एनआरएनका अग्रज अभियन्ताज्यूहरू, पत्रकार साथीहरू तथा देश विदेशबाट हामीलाई हेरिरहनुभएका सुनिरहनुभएका मित्रहरू, सर्वप्रथम त अङ्ग्रेजी नयाँ वर्ष 2021ले हाम्रो जीवनमा सार्थक परिवर्तन ल्याओस्। जे जसरी गएको वर्ष कोरोनाको कारण सारा विश्व त्रासदीमा बाँच्यो, यो वर्षले उमङ्ग, हार्दिकता, स्वास्थ्य र सुरक्षित रहन सकौँ। यस नयाँ वर्षको सबैमा मङ्गलमय शुभकामना व्यक्त गर्दछु। गैर आवासीय नेपाली सङ्घ युके विभिन्न अप्ठ्याराका बावजुद पनि थुप्रै सृजनशील र सकारात्मक कामहरू गर्दै आएको छ। बेलायतमा आदरणीय पुनम गुरुङज्यू र केन्द्रमा आदरणीय कुमार पन्तज्यूले नेतृत्व लिनु भए पश्चात चाहे नागरिकताको सवाल होस् वा सीमा मिचेको कुरा, चाहे भूतपूर्व गोर्खाजमाथिको सदियौँको अन्याय होस् या नेपालमा बाढी पीडितलाई सहयोगको कुरै किन नहोस्, चाहे कोभिड महामारीमा विद्यार्थी लगायतलाई होस् सहयोग पुर्याउने सवाल अथवा युवा तथा महिला सशक्तिकरणका सवालहरूमा सदैव खरो र हर पल समुदायसँग रही काम गर्दै आएको छ। हामीले कार्यभार अत्यन्तै अप्ठ्यारो अवस्थामा सम्हालेका थियौँ र अझै पनि वातावरण सुध्रिएको छैन र पनि नेतृत्वमा खास गरी अध्यक्ष पुनम गुरुङज्यू निर्भीक र दूरदर्शी हुँदा थुप्रै कामहरू सम्पन्न भएका छन्। हाम्रो समाजले अझै पनि महिलालाई हेर्ने दृष्टिकोणमा खोट छ। बिचारा, असहाय, अबला जस्ता उपमाबाट हामीलाई दुर्बल बनाउन सुरु गरिन्छ। शिक्षाको कारण विशेष गरी महिलाहरूको सशक्तिकरण र नेतृत्वमा परेको प्रभावको बारेमा सघन छलफल होस् भन्ने उद्देश्यको साथ आयोजित यस कार्यक्रम आफैमा नवीन सोचको एक सकारात्मक उपज हो। यस कार्यक्रममा आफ्नो व्यस्त सरकारी नयाँ जिम्मेवारीमा थुप्रै अभिभारा हुँदाहुँदै पनि हाम्रो आमन्त्रणलाई स्वीकारी प्रमुख अतिथिको रूपमा सहभागी नवनियुक्त महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय जुली महतोज्यूलाई विशेष स्वागत गर्दछु। त्यस्तै विषय प्रस्तोता मिस नेपाल 2019 श्रृङ्खला खतेवडा, ब्रायन रक्सकी संस्थापिका सृष्टि केसी साथै सिइओ पर्पल फाउन्डेसनका फाउन्डरलाई कार्यक्रममा आयोजकको तर्फबाट स्वागत छ। संस्थाको अन्तर्राष्ट्रिय समितिका विभिन्न अहोदामा रहनुभएका विशिष्ट व्यक्तित्वहरू, विभिन्न देशका साथीहरू, कार्यक्रमका कार्यसमितिका सहकर्मी मित्रहरू, सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधि मित्रहरू,
साथै उपस्थिति पत्रकार तथा सबै शुभेच्छुकहरूलाई म रोजिना प्रधान राईको कार्य समितिको उपाध्यक्षको रूपमा तथा व्यक्तिगत तवरमा समेत न्यानो स्वागत गर्दै कार्यक्रम अवधिभर सभ्य, शालीन र अनुशासित रूपमा सहभागी भइदिनु हुन सादर अनुरोध गर्दछु र सबैमा पूर्ण स्वागत। धन्यवाद। धन्यवाद। एनआरएनए यूके की उपाध्यक्ष, महिला उपाध्यक्ष श्रीमती रोजिना प्रधान राईज्यू। अब म ढिला नगरिकन कार्यक्रमतर्फ लाग्न चाहन्छु। अब यसै गरी दोस्रो चरणमा एनआरएनए आईसीसी की महिला कोअर्डिनेटर भमा लिम्बुज्यूलाई एनआरएनए मुभमेन्ट इन गर्ल्स एजुकेसन एन्ड इम्पावरमेन्ट भन्ने विषयमा आफ्ना कुराहरू राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। नमस्ते र सर्वप्रथम म यहाँ सबैलाई सुन्दै हुनुहुन्छ? हजुर। सर्वप्रथम यहाँ सबैलाई म एनआरएनए वुमेन डिपार्टमेन्टको तर्फबाट नयाँ वर्षको शुभकामना दिन चाहन्छु र आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीज्यू, यस कार्यक्रमका चेयर पुनम गुरुङज्यू, उपस्थित एनआरएनए, आईसीसी, एनसीसी, वुमेन फोरमका साथीहरू र सम्पूर्ण प्रत्यक्ष या अप्रत्यक्ष उपस्थित दिदी बहिनीहरू र दाजुभाइहरू र पत्रकार साथीहरू र आजका यस कार्यक्रमका हाम्रा प्यानलिस्टहरू सृजना काफ्लेज्यू, श्रृङ्खला खतिवडाज्यू र सृष्टि केसीज्यू। सर्वप्रथम म धन्यवाद एनआरएनए यूके र हाम्रो एनआरएनए फोरमलाई दिन चाहन्छु र आजको यस महान कार्यक्रम अर्गनाइज गर्नुभएकोमा र मलाई चाहिँ यो विषय आफै पनि एकदम धेरै नै सशक्त लागिरहेको छ र मेरो विचारमा महिलाहरूलाई दुई तरिकाबाट हामीले शिक्षित बनाउन सकिन्छ र एक चाहिँ एकाडेमिकली वे, त्यो भनेको चाहिँ अब हामीले विद्यालयबाट शिक्षा लिने र अर्को चाहिँ अनुभाविक र व्यवहारिक शिक्षा। अब एकाडेमिक एजुकेसनको कुरा गर्दा अलिकति ग्राउन्ड रुट लेभलमा चाहिँ धेरैले नै अहिले एजुकेसन पाउने गरिरहेको छ र अनुभवको लागि चाहिँ एकदम अवसर पाउन आवश्यक देखेको छु मैले। यो चाहिँ जुन चाहिँ अलिक हायर लेभलमा हुने गर्दछ। हामी महिलाहरू परिवार, घर, सङ्गठन, काम र समाजको बराबर भागी हौँ भन्न चाहन्छु। महिला अधिकार मानव अधिकार हो र यसै गरी शिक्षा अनिवार्य महिलाहरूको आवश्यकता हो। स्पेशली इन 21st सेन्चुरी यो एकदम आवश्यक छ। 21औं शताब्दीमा पनि हामी महिलाहरू चाहिँ हाम्रो आफ्नो अधिकार, आफ्नो मूल्य र आफ्नो चाहनाहरूको लागि अथक सङ्घर्ष गर्दैछौँ र महिलाहरूलाई शिक्षा, अर्थव्यवस्था, समाज र राजनीतिक रूपमा समान अधिकार हुनु पर्दछ म भन्न चाहन्छु। केही सामाजिक संरचनाहरू, परम्परागत रूढिवादिता र महिलाको बारेमा समाजले हेर्ने दृष्टिकोण र समाजमा महिलाहरूको जुन चाहिँ एउटा न्यून भूमिका र पुरुष सरह सम्मान र अधिकार नपाउनाले महिलाहरूले आफ्नो अधिकार लागू गर्ने अवसर र क्षमतालाई प्रयोग गर्न पाइरहेका छैनन्। महिला लिडरसिपमा धेरै नै अवरोधहरू आएको मैले पनि महसुस गरेको छु र मेरो विचारमा चाहिँ हामीले महिलालाई एक आपसमा सपोर्ट गर्दै लिडरसिपमा ल्याउनु एकदम जरुरी छ र मेजोरिटी बढाउनु पनि मैले महसुस ठानेको छु र यसमा अवरोधहरूको कुरा गर्दाखेरि संरचनात्मक अवरोधहरू जसमा चाहिँ अनौपचारिक नेटवर्कहरूको पहुँचको अभाव, कामपछि महिलाहरूले अब यहाँ चाहिँ आउटिङ जाने हुन्छ, पेय पदार्थहरू गर्न भाग लिन असमर्थ, अब विकेन्डमा अब गल्फहरू प्ले गर्न या कुनै पनि एउटा प्रोग्राम भयो भने चाहिँ महिलाहरूले चाहिँ आफ्नो फ्यामिलीहरूलाई प्रायोरिटी दिने गरिन्छ र इन्स्टिट्युसनल माइन्डसेट भनेको चाहिँ कुनै पनि अलिकति बायस या स्टेरियोटाइपिङ, तपाईँको कुनै पनि एउटा सिइओ या म्यानेजरहरू महिला हुनुहुन्छ भने चाहिँ त्यो होल टिमले नै महिलाहरूलाई सपोर्ट नगर्ने र एउटा व्यक्तिगत माइन्डसेट है, यो चाहिँ अलिकति महिला लिडरसिपमा आयो भने उसको अन्डरमा मैले काम गर्नुपर्छ, म पुरुष हो भन्ने खालको सोचाइ र आत्मविश्वास, जागरुकता, जीवन कौशल, रोजगार कौशल, मार्गदर्शन र संसाधनको अभाव जस्ता केही मौलिक कार्यक्रमहरूले गर्दा महिला दिदी बहिनीहरूले धेरै पछाडि पर्नु परेको छ। यदि हामीले सही सिप ज्ञान र साधन स्रोत दियौँ भने उहाँहरू आफ्नो समुदायमा परिवर्तनको लागि आत्मनिर्भर बन्न सक्नुहुनेछ। मैले चाहिँ यो एउटा ओभरअल लिइरहेको छु होइन र शिक्षाको सँगै मैले यो ओभरअलमै अलिकति सोल्युसन पनि ल्याएको छु र म हजुरहरूलाई लास्टमा एनआरएनको बारे अलिकति भन्ने छु। शिक्षाको सोल्युसनको लागि चाहिँ सानो भनाइ, एकदम प्रचलित भनाइ छ नि,
एकजना परिवारमा महिलालाई एजुकेट गर्यो भने चाहिँ होल फ्यामिली एजुकेटेड होइन। त्यसले गर्दाखेरि चाहिँ पारिवारिक वातावरणमा एकदम उत्तरदायीपूर्ण भूमिका निर्वाह गर्न सक्छन् र महिलाहरूले शिक्षामा हामीले महिलाहरूलाई चाहिँ धेरै जसो शिक्षामा जोड दियौँ भने चाहिँ उहाँहरूको एउटा फ्यामिली वातावरण र परिवार सबै सुखी रहनुहुन्छ भन्न चाहन्छु। पुरुषहरूको सोच्ने र अब अलिकति हाम्रो समाजको हेर्ने दृष्टि चाहिँ परिवर्तन गर्न हामी जरुरी लागिरहेछ, जसले गर्दा चाहिँ एउटा स्वच्छ समाज, स्वच्छ वातावरण र फ्रेन्डली इन्भाइरोमेन्टको चाहिँ सिर्जना हुनेछ। महिलाहरूले नै महिलाहरूलाई अलिकति विश्वास गर्न वातावरण हामीले चाहिँ सिर्जना गर्नुपर्ने देखिरहेछु र उहाँहरूलाई सुरक्षित अवसर दिनुपर्नेछ र समान तलब र स्पेसली नेपालमा चाहिँ वृद्ध भत्ताहरू र अलिकति तलबहरू पनि फरक भएको कारणले उहाँहरूलाई चाहिँ एकदम हामीले त्यसको लागि चाहिँ अलिक अगाडि बढ्नुपर्ने देखिरहेको छु र हामीले महिलाहरूको लागि एकदम उत्प्रेरकमूलक कार्यक्रमहरू ल्याउन जरुरी देखेको छु, जसले गर्दा चाहिँ उहाँहरूलाई एउटा इम्पावर भएर उहाँहरूले उत्प्रेरित भएर चाहिँ त्यसमा लाग्न उहाँहरूले सक्नुहुनेछ। र वर्गीकृत र उत्पीडित महिलाहरूको लागि चाहिँ कानुनमा समेत सुधार गरेर आधिकारिक के अरे उहाँहरूको सम्पन्न बनाउन चाहिँ आवश्यक देखेको छु। अवेरनेस एन्ड एजुकेसन प्रोग्रामहरू हामीले धेरै नै बारम्बार गर्नुपर्ने देखेको छु। त्यसमा चाहिँ स्पेसिफिक तपाईँको के अरे शारीरिक क्षमता, स्वास्थ्य, शिक्षा, चेलीबेटी बेचबिखन, डोमेस्टिक भाइलेन्स, बाल विवाह, छौपडी, दाइजो प्रथा, एसिड एट्याक, टिन प्रेग्नेन्सी र अव्यावहारिक वैदेशिक रोजगार इत्यादिलाई चाहिँ हामीले रोक्नु जरुरी छ। यो चाहिँ मैले जब एनआरएनमा लागेँ त्यहाँदेखि चाहिँ मैले धेरै यो कुराहरू सुनेर अलिकति स्टडी र रिसर्च गर्ने मौका पनि मैले पाएको भएर हजुरहरूलाई स्पेसिफिक मैले त्यो पोइन्ट्सहरू भनेको। र वैदेशिक रोजगारको लागि चाहिँ धेरैजना दिदीबहिनीहरू साह्रै नै दुःख पाउनु भएको छ र उहाँलाई चाहिँ हामीले जानु अगाडि एउटा ह्यान्ड्स अन ट्रेनिङ दिने, अवेरनेस प्रोग्रामहरू गर्ने, जसले चाहिँ भोगेर फर्किनु भएको छ उहाँहरूलाई एउटा लाइभ उहाँहरूसँग कनेक्सन गराइदिने, उहाँहरूको लोकल एम्बेसी र लोकल एनआरएनहरूसँग कन्ट्याक्ट गराइदिने र उहाँहरूले चाहिँ उहाँहरू जुन ठाउँमा जाँदै हुनुहुन्छ त्यो ठाउँको एजुकेसन दिन एकदम जरुरी छ। त्यहाँको कल्चर, त्यहाँको ल्याङ्ग्वेज, त्यहाँको हरेक कुरा चाहिँ उहाँहरूलाई सिकाउनु जरुरी ठानेको छु मैले। हाम्रो महिला दिदीबहिनीहरूलाई चाहिँ कति अब त्यो दुर्गम क्षेत्र भएको कारणले अज्ञानता भएको कारणले चाहिँ उहाँहरूलाई चाहिँ एउटा सम्बन्धित सामाजिक संस्था, एनजिओ, आइएनजिओहरूसँग चाहिँ उहाँहरूलाई चाहिँ हामीले लिङ्क गराउनु जरुरी देखेँ। सिपमूलक तालिम दिन र घरेलु उद्योगको लागि उहाँहरूलाई आर्थिक, सामाजिक अनि कुनै पनि सहयोग गर्न र फाइनेन्सियली इन्डिपेन्डेन्ट बनाउनु जरुरी देखेको छु मैले। र महिला सशक्तिकरणको लागि महिलाहरूको उदाहरणीय कामहरूलाई जस्तै आजै एकदम आइ एम सो प्राउड द्याट हाम्रो प्रसन्ना बहिनीले यस्तो राम्रो प्रोग्राम अर्गनाइज गर्नुभएको छ। यस्तो प्रोग्रामहरूलाई हामीले इम्पावर गर्ने, इन्करेज गरेर ठाउँ ठाउँमा पनि लानु पर्यो र ठाउँ ठाउँमा पनि अरू हाम्रो दिदीबहिनीहरूलाई गर्नु भनेर हामीले हौसला दिनुपर्ने देखिरहेको छु। र अर्को कुरा चाहिँ गैर आवासीय नेपाली सङ्घ अब 84वटा देशमा समन्वय परिषद एनसिसीहरूको स्थापना भइरहेको छ र आउट अफ 84 मा चाहिँ 54वटा देशमा चाहिँ हाम्रो एनसिसी वुमेन फोरम छ र आउट अफ 84 मैले गौरवका साथ भन्नुपर्दा हामीसँग जम्मा 3 जना हाम्रो महिला प्रेसिडेन्टहरू हुनुहुन्छ र हाम्रो एकजना युकेबाटै हुनुहुन्छ पुनमजी। र महिला नेतृत्वको लागि एनआरएनले पनि धेरै नै काम गरिरहेको छ र इम्पावर पनि गरिरहेको छ, जसमा हाम्रो महिला भाइस प्रेसिडेन्ट पोजिसन, महिला कोअर्डिनेटर र त्यसमा चाहिँ हाम्रो 6 जना रिजनल वुमेन कोअर्डिनेटर लगायत 54वटा एनसिसीमा चाहिँ महिला कोअर्डिनेटरहरू हुनुहुन्छ। र एनआरएनले नेपालको लागि विभिन्न कार्यक्रम स्पेसली शैक्षिक क्षेत्रमा र उहाँको हेल्थ सेक्टरमा चाहिँ धेरै लामो समयदेखि काम गर्दै आइरहेको छ। त्यसमा चाहिँ तपाईँको ओपन युनिभर्सिटीदेखि लिएर लाइब्रेरी र स्कुल भवन निर्माण, छात्रवृत्ति र शैक्षिक सामग्री प्रदान गर्दै आएको छ। र अर्को कुरा यो जुन चाहिँ अस्ति भर्खर हामीले इन्फर्मेसन पाए अनुसार चाहिँ रिमोट एरियामा छात्राहरू चाहिँ धेरै स्कुल, हाई स्कुल लेभलमा ड्रप आउट भएको कारण चाहिँ युनाइटेड नेसनले सर्वे गर्दाखेरि चाहिँ टोइलेट शौचालयको चाहिँ अभावले गर्दा र आफ्नो हाइजिन सम्बन्धी उहाँलाई प्रब्लम भएको कारणले चाहिँ ड्रप आउट गरेको भनेर जुन चाहिँ त्यो एउटा इन्फर्मेसन निकाल्नु भएको थियो। त्यसको लागि चाहिँ हामी महिला डिपार्टमेन्ट र युथ डिपार्टमेन्टले चाहिँ रिमोट स्कुलमा चाहिँ अब शौचालयहरू बनाउने हामी लागिरहेका छौँ। र एनआरएनएमा महिलाहरूले आफ्नो समय, सिप, ज्ञान, सामाजिक मूल्य, वित्तीय योगदान विश्वव्यापी रूपमा ल्याएर सङ्गठनको लक्ष्य, मान र स्तरको राम्रो समृद्धि निर्धारण गरेका छन्। मैले आफ्नो महिला दिदीबहिनीहरूलाई इम्पावर पनि गर्नुपर्छ एज बिङ अ लिडर। हामी विश्वास गर्छौँ कि महिला अधिकार, असमानता, स्वास्थ्य सेवा, आर्थिक सुरक्षा, हिंसा र भेदभाव निर्मूल,
लैङ्गिक न्यायको लागि वकालत गर्न र आवाज उठाउन अहिले एकदम राइट समय भएको जस्तो लाग्छ मलाई। र हामीले संविधान अपडेट, एनआरएनको संविधान पनि अब अपडेट गर्नुपर्ने र परिवर्तन गर्दै नेतृत्वको स्थितिमा बोल्ने र प्रेरित गर्न आवश्यक देखेको छु र हामीले गरि पनि रहेका छौँ। एनआरएनमा महिला सशक्तिकरण निरन्तर प्रक्रिया भएको कारणले म आफैले पनि हाम्रो महिलाहरूलाई चाहिँ पदीय जिम्मेवार दिनका लागि सशक्त भूमिका खेल्दै आइरहेको छु भन्न चाहन्छु। अन्त्यमा फेरि पनि यहाँ सबैलाई एकदम ह्याप्पी न्यू इयर र थ्याङ्क यू सो मच हाम्रो एनआरएनए एनसिसी युके र प्रसन्ना बहिनी फर एकदम मार्भलस जब यु आर डुइङ होइन। थ्याङ्क यू सो मच, धन्यवाद। धन्यवाद महिला संयोजक आइसिसी की भमा लिम्बुज्यू। हजुरले भन्नुभएको जस्तै एकदमै अवेरनेसको खाँचो छ, जरुरी छ, जसले गर्दाखेरि अघि हजुरले उल्लेख गर्नुभयो डोमेस्टिक भाइलेन्सदेखि लिएर विभिन्न किसिमका जति पनि प्रब्लमहरू नेपालमा आइरहेको छन् त्यो प्रब्लमहरूलाई चाहिँ हामी मिनिमाइज गर्न सक्छौँ। र थ्याङ्क यू हजुरको यो राम्रो अपडेटको लागि। अब यस्तै गरी म ढिला नगरिकन हाम्रो प्यानलिस्टतर्फ जान चाहन्छु। आजको हाम्रो पहिलो प्यानलिस्टमा हुनुहुन्छ मिस श्रृङ्खला खतिवडा। सर्वप्रथम त म उहाँलाई मेरो यो आफ्नो रिक्वेस्ट जुन राखेँ यसलाई सहजै स्वीकार गरेर आज हाम्रो कार्यक्रममा यो समय दिनुभयो त्यसको लागि थ्याङ्क यू भन्न चाहन्छु। र उहाँको छोटो इन्ट्रोडक्सन दिन चाहन्छु म। श्रृङ्खला खतिवडा उहाँ मिस नेपाल 2018 हुनुहुन्छ। उहाँले ब्युटी विथ द पर्पोज अवार्ड पनि हात पार्न सफल हुनुभएको थियो। र उहाँको एजुकेसन ब्याकग्राउन्ड कुरा गर्दाखेरि सी इज अ ब्याचलर इन आर्किटेक्ट अनि उहाँ ब्याच टपर पनि हुनुहुन्थ्यो आफ्नो ब्याचको। उहाँलाई नेपालमा युथ आइकन र एक्टिभिस्टको रूपमा पनि हामीले चिन्न सक्छौँ। र त्यस्तै गरी उहाँ आफ्नो प्रोफेसन वाइज उहाँको आफ्नै डिजाइन छ। सी इज एन आर्किटेक्चर, अघि भनिहालेँ श्रृङ्खला डिजाइन्स नामक उहाँको डिजाइन छ, कन्स्ट्रक्सनको फर्म छ, त्यसमा चाहिँ उहाँले आफूले अलि हेरिरहनु भएको छ। र त्यस्तै गरी उहाँ चाहिँ गुडविल एम्बेसडर पनि हुनुहुन्छ फर फस्टरिङ नेपाल फ्रान्स रिलेसनसिप। अनि उहाँले विभिन्न ठाउँमा पकेट पार्कको प्रोजेक्टहरू चाहिँ ल्याइरहनु भएको छ नेपालमा। जस्तै रिसेन्टली उहाँले ललितपुर महानगरपालिकामा उहाँले पकेट यो पार्क कन्सेप्ट ल्याएर त्यो चाहिँ हस्तान्तरण पनि गरिसक्नु भएको छ। उहाँको आफ्नै दुईटा नन प्रफिट अर्गनाइजेसन पनि छ, वृक्ष र वान होम फाउन्डेसन, जसबाट चाहिँ उहाँले हेल्थ केयर, एजुकेसन र क्लाइमेट चेन्जमा चाहिँ एकदमै अग्रसर भएर काम गरिरहनु भएको छ। श्रृङ्खलाजी, थ्याङ्क यू सो मच एन्ड द फ्लोर इज योर्स। हजुर नमस्कार प्रसन्नाजी, धेरै धन्यवाद आज कार्यक्रममा बोलाइदिनु भयो। यहाँलाई सानो प्रश्न है, अहिले नै सबै आफ्नो भनाइ राखेर पछि क्वेसन एन्सरमा आउँछौँ हामीहरू। हजुर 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 धन्यवाद। नमस्कार प्रसन्नाजी, धेरै धन्यवाद। र आज उपस्थित सम्पूर्णलाई मैले नाम भन्दा छुटाउला कि भन्ने डर लागेर नाम लिन अलिकति डराएँ। सबैजनालाई मेरो मनदेखि धन्यवाद र न्यानो अभिवादन। महिलाहरूको जहिले पनि उत्थानको कुरा गर्दा, एम्पावरमेन्टको कुरा गर्दाखेरि चाहिँ मलाई तीनटा कुरा मात्र दिमागमा सबैभन्दा महत्त्वपूर्ण जस्तो लाग्छ। पोमा दिदीले धेरै कुराहरू त कभर गरिसक्नु भयो, तर त्यसमै थोरै एड अन गर्नको लागि पहिलो कुरा एजुकेसनै हो। शिक्षाबाट नै सबै कुराको शिक्षा नभएसम्म चाहिँ धेरै अरू कुराहरू प्रगतिका अरू बाटाहरू चाहिँ बन्द हुन्छन्। त्यसैले सारै उमेरदेखि नै शिक्षाको वातावरण विद्यालय मात्र पठाउने नभइकन घरमा पनि त्यही वातावरण र महिलाहरूलाई सबै ठाउँमा चाहिँ एउटा कम्फर्टेबल वातावरण चाहिँ हामी शिक्षाको लागि बनाउन एकदम जरुरी छ। र अहिले चाहिँ प्राइमरी एजुकेसनमा महिला बालबालिका छोरीहरूको चाहिँ भर्ना चाहिँ अलिकति बढेको देखिन्छ, तर त्यो ट्रेन्ड छिट्टै नै घटेको पनि देखिन्छ। अलिकति एडोलेसेन्समा पुगिसकेपछि र स्पेसली चाहिँ रजस्वलामा पुगिसकेपछि चाहिँ महिलाहरूलाई नानीहरू चाहिँ विद्यालय छोडेर जाने, भौमादीले भन्नुभयो जस्तै टोयलेटको कमीको कारणले, एउटा सेपरेट महिलाहरूको लागि शौचालयको कमीले, अथवा यो कल्चरल र सोसाइटल ट्याबुहरू जति पनि छ रजस्वला सम्बन्धी यस्ता कुराहरूले चाहिँ महिलाहरूलाई फर्दर एजुकेसनबाट वञ्चित गरिरहेका पाउँछौँ। सो नम्बर 1 चाहिँ हाम्रो लागि एजुकेसन नै हो। र नम्बर 2 भनेको चाहिँ हामीले यो सोसाइटल ट्याबुहरू जति पनि छन्, कल्चरल ट्याबुहरू जति पनि छन् महिलाहरूको अराउन्ड, स्पेसली मैले रजस्वला भने महिनावारी पनि भनिनँ, वी निड टु ब्रेक द स्टिरियोटाइप। र यो अलिकति रजस्वला
भन्न हामी अलिकति हिचकिचाउँछौँ, यो चाहिँ भनिराख्नुपर्ने जरुरी छ जस्तो लाग्छ, यो जुन ट्याबु हटाउनको लागि पनि। सो रजस्वलालाई नै हामीले पहिलो एउटा स्टेपको रूपमा लिनुपर्छ। महिलाहरूलाई चाहिँ हामीले खुला रूपमा प्रस्तुत हुन र समाजमा चाहिँ बराबरी सहभागी हुनबाट रोक्नमा चाहिँ हाम्रो घरबाटै एउटा इन्टरभेन्सनको एकदमै ठुलो जरुरी छ। 12-14 वर्ष पुगेपछि महिलाहरू रजस्वला भइसकेपछि चाहिँ हामी घरमै उहाँहरूलाई एउटा एकदमै कन्स्ट्रिक्टेड इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छौँ, जसको कारणले चाहिँ उहाँहरूलाई फ्युचरमा पनि म त अगाडि बढ्नलाई त म फिजिकली नै एबल रहेनछु कि, अथवा महिनाको 4 दिन त म एबल रहेनछु कि, सानैदेखि नै त्यो एउटा भेदभाववाला मनसाय चाहिँ घरबाटै सुरु हुने रहेछ। त्यसैले पहिलो कुरा हामीले एजुकेसन, दोस्रो कुरा चाहिँ यस्ता खालका सामाजिक यो ट्याबुहरू जति पनि छन् यस्ताबाट चाहिँ महिलाहरूलाई कम्प्लिटली हामीले क्लिन बनाउनुपर्छ। सानै उमेरदेखि फिजिकली हामीहरू कुनै पनि वेबाट विक छैनौँ, अथवा हाम्रा बडीली प्रोसेसेसहरू कुनैले पनि हामीलाई कतैबाट पनि वञ्चित गर्नु हुँदैन, र वञ्चित हुन्छ भने मनसाय चाहिँ हामीले घरबाट र समाजबाटै यो हटाउन सुरु गर्नुपर्छ। र यो सँगसँगै अरू थुप्रै हाम्रो सोसाइटल एउटा माइन्डसेट जुन छ, 8 बजे पछाडि छोरी ढिलो घर आयो भने चाहिँ ठुलै इस्यु भइदिने, अथवा बलात्कार भइराख्दाखेरि पनि न्युज हेडलाइन्सहरू पनि अ गर्ल वाज रेप्ड भनेर चाहिँ त्यो एउटा वुमेनलाई चाहिँ नि कस्तो भन्ने, रेप त उहाँको भएको हो, तर यस्ता यस्ता साना साना हाम्रा न्युज मिडियाहरूदेखि लिएर द वे वी प्रेजेन्ट थिङ्स, हामीले वुमेनहरूलाई जसरी ट्रिट गर्छौँ, अघि भोमा दिदी भए जस्तै एउटा पोजिसनमा पुगिसकेका महिलाहरूसँग हामी इन्टिमिडेट हुनुभन्दा पनि उहाँहरूलाई अलिकति इन्टिमिडेट पनि हुन्छौँ, अलि होच्याउन पनि खोज्छौँ इन सो मेनी वेज। द्याट डिफ्रेन्ट थिङ्स जुन चाहिँ हाम्रो सोसाइटीले नै वुमेनहरूलाई कन्स्ट्रिएन्ट र कन्स्ट्रिक्ट गरिरहेको छ। र सेकेन्ड कुरा चाहिँ मैले अघि भने जस्तै यो सोसाइटल जति पनि ट्याबुजहरू छन् यसबाट चाहिँ हामीले कम्प्लिटली मुक्ति दिनुपर्छ। र थर्ड कुरा चाहिँ एजुकेसन सँगसँगै फाइनेन्सियल इम्पावरमेन्ट नभएसम्म चाहिँ एजुकेसनको कुनै पनि महत्त्व रहँदैन। वुमेन निड फाइनेन्सियली इन्डिपेन्डेन्ट एन्ड एम्पावर्ड। त्यसको लागि एकदम व्यावहारिक एजुकेसन, शिक्षा र सम्पूर्ण पारिवारिक सामाजिक तह तबका सबैतिरबाट महिलाहरूलाई चाहिँ नि तिमी सक्छौ, तिमी गर्न सक्छौ भन्ने एउटा ठुलो प्रेरणा उत्साहका साथ हामीले अगाडि बढाउन जरुरी छ। यी तीनटा कुरामा हामीले धेरै ध्यान दिएर अगाडि बढ्यौँ भने चाहिँ धेरै कुराहरू बिस्तारै समाधान हुँदै जान्छन् र हामीले खोजेको इक्वालिटी पनि छिटै पाउँछौँ जस्तो लाग्छ। धन्यवाद। थ्याङ्क यू श्रृङ्खलाजी, एकदमै राम्रोसँग आफ्नो तिनवटा बुलन्द पोइन्टहरू राखिदिनु भयो। एजुकेसन र यो जुन पनि जति पनि छ सोसियल ट्याबु र फाइनेन्सियल इम्पावरमेन्ट कति इम्पोर्टेन्ट छ, र स्पेसली त्यसमाथि न्युज मिडियाहरूले जति पनि महिलाहरूलाई अलिकति फोकस गरेर समाजमा जुन पठाउने एक किसिमको यो सन्देश छ त्यसले पनि महिलाको चौतर्फी विकास र उनीहरूको सशक्तिकरणमा कति चाहिँ फरक पार्छ भन्ने कुरा हामीले तपाईँबाट सुनिहाल्यौँ। थ्याङ्क यू हजुरको राम्रो आफ्नो भ्यूको लागि। अब त्यस्तै गरी म हाम्रा आजकी अर्को प्यानलिस्टतर्फ जान चाहन्छु। हाम्रो दोस्रो प्यानलिस्ट हुनुहुन्छ मिस सृष्टि केसी। अनि उहाँ चाहिँ फाउन्डर अफ ब्लाइन्ड रक्स अर्गनाइजेसन, अनि उहाँ बाई प्रोफेसन उहाँले चाहिँ आफ्नो ब्याचलर गर्नुभयो, इन्टरमिडिएट ब्याचलर नेपालको पद्मकन्या क्याम्पसबाट गर्नुभयो, र त्यसपछि उहाँ पनि आफ्नो ब्याच टपर हुनुहुन्थ्यो। त्यसपछि उहाँले पोस्ट ग्रेजुएट अन साइको सोसियल काउन्सिलिङ पनि गर्नुभयो, र उहाँको विभिन्न आफ्ना इन्ट्रेस्टहरू छन्। जस्तै उहाँ आफ्नो फाउन्डेसनको थ्रुबाट चाहिँ आफू जस्ता अरू साथीहरूलाई इम्पावर गर्ने थ्रु मिडियम अफ डान्स अनि गेम्स र विभिन्न अहिले हालै उहाँले विभिन्न धेरै किसिमका कामहरू गरिसक्नु भएको छ। र बाँकी कुरा हामी सृष्टिजीबाट सुन्छौँ। सृष्टि केसीजी, यहाँलाई धेरै स्वागत छ र आफ्नो भनाइहरू राखिदिनु हुन म अनुरोध गर्दछु। थ्याङ्क यू सो मच प्रसन्ना दी, एन्ड सबैलाई नमस्ते पनि। म देखेको छु, म किनभने फोनबाट छु, मलाई त्यो ठ्याक्क हुन्छ नि फ्रेमिङ गर्न नआएको हुनसक्छ, त्यही भएर मलाई हेल्प गर्ने। ठिक छ, देखेको छ। ए ओके ल, हस्। प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, माननीय मन्त्रीज्यू, अनि त्यस पछाडि सम्पूर्ण उपस्थित महानुभावहरूमा, त्यसै गरी मेरा अन्य प्यानलिस्ट श्रृङ्खलाजी अनि हाम्रो सृजनाजी, सबैलाई चाहिँ मेरो धेरै नमस्ते भन्न चाहन्छु।
आजको यो प्लेटफर्ममा यो अनुभूति सेयर गर्ने मौका दिनुभएको छ। मलाई एकदमै खुसी लागेको छ किनभने यी टपिक्सहरूले मलाई पनि एकदमै धेरै छुन्छ र एकदमै धेरै बोल्न मन लाग्ने र यी टपिक्सहरूमा चाहिँ धेरैभन्दा धेरै कामहरू कार्यक्रमहरू होस् भन्ने चाहना पनि राख्ने भएको हुँदा म अझै आयोजकप्रति विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब एउटा भनाइ त हामीले सुन्दै आइरहेको छ होइन, पोथी बासेको मन पर्दैन होइन, पोथी किन बास्नु पर्यो। अब यो पोथी किन बास्नु पर्यो भन्ने धेरै पुरुष मित्र साथीहरूलाई पनि फेरि बोल्नै नसक्ने हाम्रा महिला दिदीबहिनीलाई चाहिँ एउटा श्रीमतीको रूपमा अपनाउन भने फेरि उहाँहरूलाई गाह्रो पर्छ होइन। उहाँहरूले खोज्दाखेरि पनि ती बिहा गर्ने महिला शिक्षितै होस् या डक्टर इन्जिनियरै पढेको उच्च तहको होस् भन्ने चाहना चाहिँ हुन्छ। तर फेरि अर्कातर्फ फेरि उनीहरूले शिक्षा पाउलान् कि भनेर डराएर पनि बसिरहेको देख्छौँ होइन। किनभने हामी उनीहरू अझै शिक्षित हुन्छन् कि अझै सशक्तिकरण हुन्छन् कि भनेर अझै पनि डराउने वातावरणको सृजना छ, जुन दुःखदायपूर्ण कुरा हो। किनभने 21औं शताब्दीमा छौँ जब कि हामीलाई थाहा छ शिक्षा भनेको अधिकार मात्र नभइकन आवश्यकता भइसक्यो। तर पनि आजको दिनसम्म पनि महिलाहरूको लागि शिक्षा, महिलाहरूको लागि सशक्तिकरणका कार्यहरू हुनुपर्छ भनेर ओकालत गरिरहनु पर्दा दुःख पनि लाग्छ। तर कहिलेकाहीँ यसरी आफ्ना कुराहरू आफूलाई लागेका अनुभवहरू बताइरहँदाखेरि चाहिँ म आखिर को हो र यहाँ आएर आफ्ना कुराहरू भनिरहेको छु भनेर कहिलेकाहीँ आफ्नै जीवनलाई पनि प्रश्न गर्छु। र आफ्नै जीवनलाई प्रश्न गर्ने क्रममा एकचोटि विगतमा पुग्छु जब म कान्छी छोरीको रूपमा घरमा जन्मिएको थिएँ होइन। कान्छी छोरीको रूपमा दुईजना दाई, आफू कान्छी छोरी। त्यतिखेर मलाई छोरी हुनुमा कुनै भेदभाव महसुस भएन किनभने म काठमाडौँको सहरमा जन्मिएँ, काठमाडौँको परिवेशमा हुर्किएँ। मलाई आमा बाबुले उस्तै किसिमको अवसर दिए हेर्नुहोस् है। उस्तै किसिमको अवसर पाउँदा मैले आफू छोरी भएको र त्यो हुन्छ नि जेन्डरकै कारण डिस्क्रिमिनेसन केही हिसाबमा पनि मैले फेस गरिनँ। तर 16 वर्षको उमेरमा आएर जब मैले मेरो आँखाको ज्योति गुमाएँ नि तब त्यहाँ मेरो अपाङ्गता र मेरो अपाङ्गता चाहिँ मेरो छोरी हुनुकै कारणले अन्डरलाइन भयो। किनभने दृष्टिबिन भइसकेपछि धेरैले आएर भने यो त अपाङ्ग छ, त्यसमाथि छोरी, अब यसलाई पढाएर के काम। किनभने भोलि यसले न रोजगार गर्छ न अब त यसलाई कसैलाई बिहेको लायक नै छ, ऊ त कुनै हिसाबले पनि लायक छैन नि त। त्यही भएर म क्लियरली सम्झिन्छु, एउटा स्टेटमेन्ट मेरो लागि भनिएको थियो कि डोन्ट इन्भेस्ट इन अनप्रोडक्टिभ सेक्टर होइन। मलाई एउटा अनप्रोडक्टिभ सेक्टरको रूपमा लिएको थियो र उसलाई इन्भेस्ट नगर भनेर धेरैले कन्भिन्स गर्न आएको थियो। थ्याङ्क गड कुनै हिसाबमा मेरो आमा शिक्षित हुनुहुन्थ्यो र मेरो आमा शिक्षित भएकै कारणले मलाई थोरै सहज के भयो भन्दा उहाँले शिक्षाको महत्त्व बुझ्नु भएको थियो र छोरीलाई पढाउनु पर्छ है भन्ने सोच उहाँले गिभ अप गर्नु भएन होइन। शिक्षा आफूबाट गुम्दै जाने देखिसकेपछि मलाई पनि शिक्षाको मोह झन् धेरै जाग्यो। म जसरी भए पनि पढ्छु भने अन्ततः कन्या क्याम्पसमा भर्ना पाएँ। कन्या क्याम्पसमा नै लगेर पढाउनुको पछाडि पनि कारण थियो किनभने सोचिएको थियो म छोरी हुँ र म दृष्टिबिन छु, अब मैले आफ्नो हेरचाह आफै गर्न सक्दिनँ है। मलाई त्यहाँ जे पनि हुनसक्छ। कलेज आतेको समयमा मैले दायाँ बायाँका कुरा नदेखिसकेपछि मलाई हेरासमेन्ट हुनसक्छ, मलाई अब्युज हुनसक्छ, जे पनि हुनसक्छ भनेर फेरि त्यहाँ मेरो छोरी कुरा अन्डरलाइन भयो मेरो दृष्टिबिनतामाथि र मलाई कन्या क्याम्पस लगियो, जुनमा अफसोस छैन किनभने त्यहाँ कलेजमा धेरै राम्रो कोअपरेसन थियो। मैले पढ्न थालेँ। अब त्यहाँ म छोरी र अपाङ्गता होइन, म मात्र दृष्टिबिन थिएँ कक्षामा। म अरू सरह पढ्न सक्दिनँ थिएँ, बोर्डका अक्षर देख्दिनँ थिएँ, किताबको अक्षर देख्दिनँ थिएँ, अरू सरह पेनले कापीमा लेख्न सक्दिनँ थिएँ। मात्र थियो चाहना। आफ्नै तौरले आफ्नै किसिमका मेटेरियल्सहरू इन्भेन्ट गर्दै चक्कामा रेकर्ड गर्दै कति कुराहरू काठको माध्यमबाट लेख्दै मैले आफ्नो शिक्षा कम्प्लिट गरेँ होइन। दुःखै गरी पढेर भए पनि आइएमा टप्न सकेँ, ब्याचलरमा टप्न सकेँ र मास्टर्स पढ्नको लागि म युरोप पसेँ। मास्टर्स पढ्न युरोप पसिसक्दाखेरि त्यहाँ फेरि छुट्टै किसिमको महसुस भयो किनभने म अझै पनि छोरी थिएँ, अझै पनि ममा अपाङ्गता थियो। तर युरोपमा आइसक्दाखेरि के भयो किनभने त्यहाँ इन्क्लुजिभ एजुकेसनको प्र्याक्टिस धेरै देखेँ होइन। मेरो लागि मैले आफैले जोड गरेर आफ्नो अध्ययनका सामग्रीहरू जुटाउनु पर्दैन थियो। युनिभर्सिटीले मलाई चाहिने सम्पूर्ण कुराहरू व्यवस्था गरिदिएको थियो, जसले गर्दा मलाई शिक्षा आर्जन गर्नको निमित्त निकै सहज वातावरण हुँदै गयो होइन। मलाई मेरो पढाइलाई अझै निखारता ल्याउनको लागि मैले खोजेका किताबहरू होइन भयो यो त मलाई एक्सेसिबल छैन, यो त मैले पढ्न पाइनँ, आज पढिदिने मान्छे छैन, त्यही भएर मैले आज पढ्न पाइनँ, यी कुनै पनि शिक्षाका गुनासाहरू रहन पाएनन् होइन।
यहाँसम्म आइपुग्दाखेरिको जर्नीले के बतायो भन्दा कहिलेकाहीँ छोरी मात्र भएर पनि नहुने रहेछ। अहिले इन्टरसेक्सनालिटी अप्रोचको कुरा गरिन्छ। म छोरी नै हुँ, तर म छोरी र अर्को छोरीको शिक्षामा हुने चुनौती फरक फरक छ। म छोरी र म दृष्टिबिन हुँ, तर म जस्तै अर्को दृष्टिबिन छोरीको फेरि शिक्षाको चुनौती बेग्लै हुनसक्छ। त्यहाँ जब उसको आफ्नो जेन्डर, आफ्नो डिसेबिलिटी, उसको आफ्नो इकोनोमिक ब्याकग्राउन्ड, उसको जियोग्राफी, हरेकले चाहिँ उसले पाउने अवसर, उसले पाउनुपर्ने जुन किसिमको ज्ञान गुणका आर्जनका कुराहरू हुन्छन् नि, त्यसमा चाहिँ धेरै असर पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले बुझ्दै आएँ होइन। त्यही भएर चाहिँ मलाई लाग्छ यो शिक्षा होइन, नलेज इज अ पावर भनिरहेको हुन्छौँ नि त होइन। अनि यो शिक्षा आर्जन गर्नको लागि, त्यो वातावरण सिर्जन गर्नको लागि चाहिँ प्रत्येकको परिस्थिति अवस्था अनुरूप चाहिँ उसलाई इम्पावर गर्नको लागि के कस्ता व्यवस्था गर्न सकिन्छ, के कसरी उसलाई उत्साह ऊर्जा दिन सकिन्छ, के कसरी उसलाई बढाउन सकिन्छ भनेर पनि विशेष गरी लाइक गर्ल्स एजुकेसन मात्र नभनिकन पनि गर्ल्स एजुकेसनमा पनि ऊ कुन क्याटेगोरीको गर्ल्स हो, उसको निड चाहिँ के छ त, त्यो निड बेस्ड अप्रोचबाट चाहिँ अझै उसलाई शिक्षाको लागि चाहिँ हामीले पहल गर्नुपर्ने, हरेक कुरालाई ध्यान दिएर पहल गर्नुपर्ने जस्तो चाहिँ मलाई लाग्छ। र अघि मैले फेरि नलेज इज अ पावर भनेर दा हो, नलेज इज अ पावर, सायद यहाँ भएको सबैले यसलाई स्वीकार्छौँ, नलेज इज अ पावर, तर म भन्छु नलेज इज नट अ पावर अन्टिल एन्ड अनलेस इट इज अप्लाइड। किनभने हामीले आर्जन गरेको ज्ञान, हामीले आर्जन गरेको शिक्षा जबसम्म कार्यान्वयन हुन सक्दैन तबसम्म सामाजिक रूपान्तरण हुन सक्दैन होइन। त्यही भएर पनि हामी जति शिक्षित महिलाहरू छौँ नि, हामी शिक्षित महिलाले पनि आफ्नो तवरबाट आफ्नो ज्ञानहरू चाहिँ आफ्नो तर्फबाट चाहिँ मैले कसरी चाहिँ एउटा सोसाइटीलाई कन्ट्रिब्युट गर्न सक्छु या म वरिपरिको वातावरणलाई परिवर्तन गर्न सक्छु, त्यो सामाजिक रूपान्तरण मेरो आफ्नो कदम चाहिँ के छ त, के हुन सक्छ भनेर प्रत्येक मले चाहिँ जवाफदेही हुनुपर्छ जस्तो मलाई लाग्छ। हुन त कहिले यो मोडर्नाइज दुनियाँमा नै आउँदाखेरि मैले कतिपय हाम्रा आमाहरूले नै भनेको सुन्छु कि मेरो छोरी त छोरा सरह छ होइन, छोरो नै हो यो मेरो त बेटा भनेर बोलाउने चलन पनि देखिन्छ होइन। तर यहाँनिर आउँदाखेरि पनि मेरो छोरी छोरा सरह छ, छोरा जस्तै साहसिक छ भन्दा भन्दै हामीले नपत्याउँदो पाराले छोरा चाहिँ साहसिक हो, छोरीले चाहिँ अलिकति गर्यो भने छोरा जस्तै भएको हो है, यानि कि अलिक खतरा भएको है, यानि कि त्यो भ्यालुएसन भइरहेछ कि वान इज बेटर देन दि अदर, वान इज इन्फेरियर देन दि अदर भनेपछि यो भ्यालुएसनको कुरा पनि हामीले चाहिँ अन्त्य गर्न जरुरी छ। छोरा छोरा हो, छोरी छोरी सरह नै साहसिक हो, छोरी छोरी सरह नै पर्फेक्ट छ, छोरी छोरी सरह नै अघि बढ्न जरुरी छ भन्ने किसिमले पनि हामीले प्रमोट गर्न जरुरी छ होइन। पनि नपत्याउँदो पाराले चाहिँ छोरीलाई चाहिँ तिमी चाहिँ जे होस् छोराभन्दा अलिकति न्यून छौ है भनेर नपत्याउँदो पाराले हामीले ब्रेन वास गरिरहेको हुन चाहिँ सक्छौँ होइन। किनभने कति हाम्रा फेमिनिस्ट महिलाहरू पनि पुरुष सरह छु भन्नको लागि कपाल काट्ने प्यान्ट ल्याउने चलन छ, जुन म पर्सनल्ली त्यसको सपोर्ट गर्दिनँ। किनभने एकदम आफ्नो फेमिनिन गुण राखेर नै पनि हामी बोल्ड हुन सक्छौँ होइन, साडी लगाएर पनि हामी बोल्ड हुन सक्छौँ। ती बाहिरी पहिरनले होइन कि सोच चाहिँ हाम्रो दरिलो हुन जरुरी छ। र अफकोर्स गर्ल्स एजुकेसन, गर्ल्स इम्पावरमेन्टको लागि we need more and more educated and empowered girls, but we also need more and more empowered and educated boys, किनभने पुरुष साथी बिना पनि त हामी अघि बढ्न सक्दैनौँ। त्यही भएर चाहिँ we need both girls and boys talking about girls education and empowerment जस्तो लाग्छ। आधा आकाश ढाकिएका महिला भनिरहेका हुन्छौँ भने आधा आकाशै छोड्यौँ भने त कसरी होइन कम्प्लिट होलिस्टिक डेभलपमेन्ट होला। त्यही भएर पनि गर्ल्स र बोइज दुवैले चाहिँ गर्ल्स एजुकेसन इम्पावरमेन्टमा चाहिँ अब वकालत गर्नुपर्छ आफ्नो तवरबाट जस्तो लाग्छ। अनि yeah, I think I want more boys, father, my brother to be a feminist one. So thank you. Thank you, Srishti, for such a powerful आफ्नो तपाईले भ्यूज ओपिनियनहरु राखिदिनु भयो। एकदमै हार्ट टचिङ पावरफुल थियो। तपाईले भनेको जस्तै छोरा र छोरीमा कुनै पनि भेदभाव हुनु हुँदैन र आफआफ्नो रूपमा उहाँहरु आफआफै सशक्त छन्। अत्यन्त मन परेको लाइन, छोरीहरुले साडी लगाएर पनि एउटा पुरुष सर काम गर्न सक्छन् र पक्का पनि उहाँहरुको आफ्नो मानसिक रूपमा चाहिँ उहाँहरुलाई छोरीहरु पनि म आफू सशक्त छु भनेर उहाँहरु पनि आफूमा त्यो हिम्मत हुनुपर्छ भन्ने कुरामा राम्रोसँग प्रस्तुत गरेर जानुभयो। र तपाईले दृष्टिबिन छोरी चेलीहरुलाई पर्ने बाधा अर्चन के कस्ता छन् को कुरा पनि
प्रष्ट रूपमा राख्नुभयो। हामी सबैले त्यो एकदम मनन पनि गर्नेछौँ। र हाम्रो अर्को स्पिकरतर्फ लाग्न चाहन्छु र त्यसमा चाहिँ हाम्रो मैले सृजना काफ्लेजीलाई उहाँलाई मैले अहिलेसम्म देख्न सकेको छैन, उहाँसँग कन्ट्याक्ट मैले हुन सकेको छैन। तर म यही बिचमा चाहिँ हामीसँग हुनुहुन्छ मिना पौडेलज्यू, डाक्टर मिना पौडेल। उहाँ योभन्दा अगाडिको एनआरएनएको कार्यक्रमहरूमा पनि सहभागी भइसक्नु भएको छ। म मिना पौडेलज्यूलाई फ्लोरबाट लिन चाहन्छु। उहाँ महिला क्षेत्र सम्बन्धी, महिला इम्पावरमेन्टमा धेरैभन्दा धेरै काम गरिसक्नु भएको छ। म फ्लोरबाट डाक्टर मिना पौडेललाई यो आजको यो महिला छोरीचेलीको शिक्षा सम्बन्धी हाम्रो यो कार्यक्रममा आफ्ना भनाइहरू, आफ्ना तर्कहरू राख्न म एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु। Dr. Meena Paudel. Namaste. Prasunna ji, actually I was not ready to speak, है तपाईले जम्प गरिदिनु भयो म कहाँ। तर एनीवे मैले सुने, दुईजनाको सुने अनि स्वागत मन्तव्य गर्ने साथीको पनि सुने, सृष्टिजीको अनि श्रृङ्खलाजीको। क्वाइट इन्ट्रेस्टिङ। म चाहिँ स्पिकरको रूपमा रेडी चाहिँ छैन, तर के भने एक दुईटा क्वेसन हुन्छ। अब मन्त्रीज्यूले बोलिसकेपछि केही प्रश्नहरू राख्ने मेरो योजना थियो। प्रोबेबली मन्त्रीज्यूले नोट गर्नुभयो भने सजिलो हुन्छ होला। म चाहिँ अब किनभने म आजको लागि आई वाज नट प्रिपेयर है, म कमेन्टेटर र अब क्वेसन गर्नेमा मात्रै प्रिपेयर थिएँ म। मैले हजुरलाई प्रसन्ना बहिनी ज्यास्मिनलाई राखिदिनुहोस् न। यदि दिदी मिना दिदी चाहिँ रेडी हुनुहुन्न भने मिना दिदी। हजुर हजुर कन्टिन्यू गर्नुहुन्छ कि हजुर रेडी छैन भन्नुभयो? म पछि मन्त्रीज्यू बोलिसकेपछि एक दुईटा क्वेसन गर्छु म डिस्कसनमा। हस् थ्यांक यू। र अब यसै गरी म हाम्रो एकदमै इमर्जिङ युथ हुनुहुन्छ, सेकेन्ड जेनेरेसन कि बहिनी, कसरी चाहिँ सेकेन्ड जेनेरेसनले चाहिँ यो महिला सम्बन्धी गर्ल्स एजुकेसन मात्रै नभएर गर्ल्स ह्युमन इम्पावरमेन्टका कुराहरूमा चाहिँ सेकेन्ड जेनेरेसनले चाहिँ कसरी पर्सिभ गरिरहेछ भन्ने कुरामा चाहिँ उनीहरूले कसरी बुझिरहेछन् त, र आगामी दिनमा फ्युचर भविष्य चाहिँ उनीहरूले कस्तो देख्छन् भन्ने कुरामा चाहिँ एकदम पावरफुल स्पिकर पनि लाग्छ। बहिनी अहिले रिसेन्टली यो बच्चाहरूको स्पिच कम्पिटिसनमा, युथ स्पिच कम्पिटिसनमा उहाँ सफल पनि हुनुभयो। र जस्मिन सायद उहाँको आमा पनि एनआरएनकी अभियन्ता हुनुहुन्छ। उहाँ बहिनीलाई आजको यो एजुकेसन सम्बन्धी जुन गर्ल्स एजुकेसन, यसको इम्पावरमेन्टमा चाहिँ तपाईँहरू सेकेन्ड जेनेरेसनका यस्ता युथहरूले चाहिँ कसरी पर्सिभ गरेछ भनेर बहिनीलाई आफ्ना कुराहरू म राख्न चाहिँ अनुरोध गर्दछु। जस्मिन सायद बहिनी फ्रम साउदी अरेबिया। Assalamualaikum and namaste. I'm Jasmine Syed, and all right. First of all, politics ko bare ma kurane bela mere Nepali त्यति राम्रो हुँदैन, त्यसैले I'm just going to stick to English, right? So apologies for that. And I wish everyone a very happy New Year's. I know how difficult it might have been for all of us, all of you women under this pandemic, staying under isolation, where you were constantly conscious about your family's health, or especially, going through some or the other sort of abuse, whether it be physical or verbal, and you had nowhere to go. You were isolated within the four walls, and you were suppressing your emotions. And I'm so proud of each and every woman over here who's attending this. That I'm so proud that you came, you made it to another year. Now, coming to the topic, we're talking about girls' education and its impact on empowerment and leadership. The literacy rate for women as of now is 59.72%, and for males it is 78.59%. What are we lacking? We are lacking the weight of education so much. I don't understand. Why are we not able to teach people
why are we not able to introduce people the idea of scholarships? Why it's not just for females, it's also for males. Why do we send our men to foreign countries for jobs right after their grade 12 or 10 or just their bachelor's? Why are we not encouraging them to study? Because maybe if they knew the importance, we wouldn't be suffering this way. No, we're not suffering, but then, we as kids are being compared to other people, other kids, and that is very unnecessary. We are, because of even if we talk about education in rural areas, no matter how much you tell people that, oh, this is the importance of education, at the end of the day, they will still refuse to teach. It's not a compulsion, but then there's still a lot of cases where teachers in rural areas refuse to teach the students chapters of reproduction and menstruation, and it's always because of the awkwardness and how funny the chapter is, which leads to nothing but rape culture or unplanned undecided family planning, or let's say looking at menstruation as a taboo, etc. We are in such a male-dominated society that at the end of the day, it's always, no matter how much a girl studies, at the end of the day, it's always कति पढ्छौ, लास्टमा घर सम्हाल्नु पर्छ. It's always that. Even after getting a degree, at the end of the day, a woman always has to think about what the society might think rather than her own emotions. You're always thinking about the other people's emotions than your own. For example, let's say a woman is suffering with domestic violence and she wants to split with her husband. And let's say she holds a double degree. She's educated, she's smart, she's everything. She is a role model, an icon to a lot of people. But at the end of the day, it's always, oh, your husband will find someone else after splitting. So why do you want to and you are going to be a widow and nobody's going to marry you. So why do you want to split with him? Just suffer. I mean, just bear with it. It's okay. We are women and we are made to suffer. We are born this way. We are functioned by the society. We don't get to choose our rights. It's always, your husband's gonna move on, so why do you want to be depressed, a depressed widow? Your husband's gonna do whatever he wants, but at the end of the day, you're just gonna stay. So we are forced to be under the burden, and it's I'll give another example. I'm very into aviation, and I want to become a pilot, right? And everybody supports me. They're like, oh, you're a girl, and they always they always generalize. I mean, they don't generalize, they always be partial. They're like, oh, you're a girl, which is, and you becoming a pilot is a huge thing. They encourage me in that way. But then there are people, they're the older people who always tells me, you're a girl and you should not go and become a pilot because you will always be flying. You will always, and when will you have time to take care of your family? When will you have time to take care of your kids? You will always be away from your home. And that is not what a girl should do. And I don't think as a society we should teach women that this is how you should function. I am not made to work in the kitchen. I am not made to work for other people. I am made to do things for myself. And I want to make a change and inspire other women out there. And yeah, I love cooking, I love cleaning. But as soon as someone tells me that छोरी मान्छे भएर खाना पकाउन सिक्नुपर्छ, that's when my blood boils. Because why shouldn't your son do that? What is so wrong in doing that? Why is it always छोरी मान्छे भएर यति बजे घर फर्किनुपर्छ, छोरी मान्छे भएर यस्तो लुगा लाउनुहुन्न? Is it because you're scared of the world? I mean, I'm glad that our parents take care of us in that way, but why do we not tell our छोरा मान्छे that you should respect women? You should not be out of the house at this certain time. You should come back before midnight, or you can enjoy, but you are not supposed to disrespect a woman. Why do we not say छोरा मान्छे, and why do we always have to be छोरी मान्छे? Don't we have goddesses? Don't we praise them?
we are goddesses. We have to, we have the power in our hands. But you know what what the society makes us do? It makes us suppress our powers and close us, within the four walls. It does not let us be, a warrior. It's literally making us be cowards. That's one. Number two, I know we're under a pandemic and we're not able to go around volunteering, a lot of women around Nepal, but there's always an option of e-learning and how much we could encourage our women of the other, of rural areas on how to learn how to make handicraft products, eco-friendly gifts, or stitching and knitting, and also most importantly, self-defense. And whatever, how much ever, there needs to be strict legal actions. How much ever you earn, a woman earns, it's all hers. Like no claim, zero claim of the husband or anybody, any male from the family. It is all yours. That's how we need to push women to do something better. I don't think it's just education, the school degree that makes a woman smart. It is the basic knowledge that she needs about the world to function. A woman needs to stand for her rights. You should never ask a woman to just stay quiet and suffer with the pain. Because today, let's say I've seen, for example, my mom or my aunt or someone suffer through something, but tomorrow if I have to do the same, I'm going to look like a bad reputation or I'm going to make a bad impression on my kids. And that is going to pass generations to generation. And we need to end this right now. I'm not saying we failed as a society, but I think we're improving because now with the youth, as of now, the youth that we have around us, I'm pretty sure we're going to do much more better and break the gender norms and the cultural norms and do way better and make a better Nepal. Thank you. Thank you so much, Jasmine Baini. That was very powerful. After second generation, तिमीहरू जस्तो youthहरूले how they perceive about women empowerment, girls education, how they can function with the help of education भन्ने कुरामा एकदम प्रष्ट, एकदम सशक्त रूपमा you said it very well, and I do agree. It is the basic need. Education is the basic need. ठुला मास्टर डिग्री भन्दा पनि हामीलाई चाहिँ आफ्नो बेसिक राइट, वुमनको एउटा बेसिक ह्युमन राइट चाहिँ हामीले आफ्नो घरबाट छोरीचेलीलाई दिन एकदम जरुरी छ। एकदमै प्रष्ट रूपमा भने डेफिनेटली एजुकेसन हेल्प्स इन सेल्फ डिफेन्स। नेपालमा जति पनि प्रब्लम भएको छ, रेप केसदेखि डोमेस्टिक भायोलेन्सदेखि लिएर आफ्नो बेसिक भावनात्मक कुराहरूमा चाहिँ एजुकेसन एउटा छोरी शिक्षित भयो भने चाहिँ डेफिनेटली असर पार्छ। थ्याङ्क यू सो मच फर यर पावरफुल आफ्नो स्पिचको लागि। अब त्यसै गरी म अब एकजना सेकेन्ड जेनेरेसन बहिनीलाई पनि यहाँ देखिरहेको छु, उहाँहरूलाई लिन चाहन्छु। एकदम छोटो रूपमा आफ्नो भनाइहरू राख्न म अनुरोध गर्दछु। हाम्रो बहिनी हुनुहुन्छ अनुजा गौतम, उहाँ पनि सेकेन्ड जेनेरेसनको अहिलेको एकदमै पावरफुल हुनुहुन्छ। उहाँ कलरफुल स्याडो भन्ने नामक संस्थाको फाउन्डर प्रेसिडेन्ट पनि हुनुहुन्छ। म कलरफुल स्याडोकी बहिनी अनुजा गौतमलाई शिक्षा सम्बन्धी आफ्ना कुराहरू सेकेन्ड जेनेरेसनले पर्सिभ गर्ने र शिक्षाले कसरी इम्पावर गर्छ र तपाईँहरूको पर्सेप्सन के छ भन्ने कुरा म राख्नलाई अनुरोध गर्दछु। अनुजा गौतम। हेलो अनुजा गौतम बहिनी। हजुर नमस्कार, मलाई सुन्दै हुनुहुन्छ है? हजुर हजुर सुन्दैछु। मेरो इन्टरनेटमा एकदमै धेरै प्रब्लम आइरहेको छ, अब देन म एकदम एज बेस्ट एज पोसिबल कोसिस गर्छु है। जति पनि उपस्थित हुनुहुन्छ सबैजनालाई नमस्कार। मैले अघि पनि भने इन्टरनेटको प्रब्लमले गर्दा मैले कार्यक्रम त्यस्तो प्रपरली फलो गर्न पाइनँ। आई अभियसली फिल स्याड फर द्याट। तर जति पनि यो आजको थिम छ हाम्रो महिला शिक्षा सम्बन्धी, यो थिमलाई नै उठाइदिनु भएकोमै म सबैप्रति सबभन्दा पहिला त आभारी छु। किनभने अहिले पनि हामी यो जेनेरेसन
जेनेरेसन 21औं शताब्दीमा आएर पनि हामी महिलाको शिक्षाको कुरा गरिरहेछौँ, महिलाहरूले कसरी अपलिफ्ट गर्ने होइन, कसरी चाहिँ एक्टिभ बनाउने भन्ने कुरा गरिरहेछौँ, विच इज काइन्ड अफ अनफर्चुनेट। किनभने यत्रो समय यति धेरै विकास भइसक्दा पनि अझै पनि हामी पिछडिएकै छौँ, पछाडि नै परिराखेका छौँ होइन। तरै पनि यो इनिसिएटिभ लिएर अहिलेको टाइममा नेपालदेखि विश्वका विभिन्न कुनामा बसिरहनुभएका सबैजनालाई जोडेर यो कार्यक्रम गर्ने इनिसिएटिभ दिनुभएकोमा चाहिँ म एनआरएनए युके वुमेन डिपार्टमेन्टप्रति चाहिँ धेरै नै आभारी छु र मलाई पनि आफ्नो केही विचार राख्ने मौका दिनुभएकोमा म त्यसको लागि पनि धेरै धेरै आभारी छु। अघिदेखि आई थिङ्क हाम्रो अगाडिको वक्ताले भने जस्तै हाम्रो चाहिँ विभेद चाहिँ घरबाट नै सुरु हुन्छ। सबभन्दा सुरुमा घरमा चाहिँ छोरा मान्छे चाहिँ जतिखेर घर आउँदा पनि हुन्छ होइन, छोरी मान्छे चाहिँ किन ढिलो आयो होइन, विभिन्न प्रश्न चिन्हहरू उठ्छन्। इभन दो कहिलेकाहीँ राम्रै काम गरेर पनि ढिलो आइएको हुन्छ। एट द सेम टाइम कहिलेकाहीँ छोरा मान्छे चाहिँ पार्टीमा गएर आउँदा पनि राति 9 बजे 10 बजे 12 बजे आउँदा कहिले पनि समस्या हुँदैन। त्यहाँदेखि सुरु भएको हाम्रो विभेद चाहिँ वर्क प्लेससम्म होइन। जस्तो कति धेरै हायर पोस्टहरूमा पनि केटी मान्छेहरूलाई चाहिँ उहाँहरू हायर गर्न मान्नुहुन्न, बिकज केटी मान्छे चाहिँ ऊ चाहिँ फिजिकल्ली विक हुन्छ, उसले चाहिँ त्यस्तो लिफ्ट गर्नुपर्ने कामहरू गर्न सक्दैन, प्रेसर कन्ट्रोल गर्न सक्दैन, प्रेसर म्यानेज गर्न सक्दैन भन्ने खालको आक्षेपदेखि लिएर प्रेग्नेन्ट भएपछि 1 महिना 2 महिना 3 महिना घरमा 1 वर्ष 2 वर्ष 3 वर्ष बच्चाहरूसँग बस्नुपर्छ घरमा। त्यस पछाडि ऊ चाहिँ मेन्टल्ली चाहिँ के अरे त्यति स्ट्रङ हुँदैन जति स्ट्रङ चाहिँ ऊ पहिला हुन सक्छ। त्यो भएको भएर पनि ऊ चाहिँ काम गर्नको लागि सक्दैन भन्ने कारण देखाएर पनि कति ठाउँमा चाहिँ एउटा क्यापेबल वुमनलाई पनि लिइँदैन। सो घरदेखि सुरु भएको हाम्रो स्ट्रगल चाहिँ हामीले पहिला घरमै स्ट्रगल गऱ्यौँ, स्कुल गयौँ, कलेज गयौँ होइन, एउटा सर्टन डिग्री अचिभ गरिसके पछाडि वर्क प्लेसमासम्म पनि हामीले त्यो फिल गरि नै रहन्छौँ कि। सो त्यसको सल्युसन अभियसली पहिलो कुरा भनेको त सबैजनालाई, नट जस्ट ओन्ली वुमेन, सबैजनालाई एउटा चिजमा के चिजमा चाहिँ शिक्षित गराउने भन्दाखेरि उहाँहरूले चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भन्दा नो म्याटर वाट द जेन्डर इज, इट्स अल अबाउट क्वालिटी के। कसैको पनि क्षमतालाई लिएर महिलालाई अथवा पुरुष भनेर अथवा अपाङ्गता भएको व्यक्ति भनेर अघि हाम्रो श्रेष्ठजीले भन्नुभयो होइन। अब हामीमा चाहिँ किन पैसा खर्च गर्ने, इट्स जस्तो वेस्ट, इट्स जस्तो लाइक हामीले चाहिँ हाम्रो खर्च गरिरहेछौँ, इट्स नट इन्भेस्टमेन्ट क्या। हामी प्रायः जस्तो बच्चाहरूमा चाहिँ इन्भेस्ट गरिन्छ, भोलि प्यारेन्ट्सलाई पाल्छ होला अथवा हाम्रो चाहिँ भविष्यको साथी हुन्छ, सहारा हुन्छ होला भनेर। बट देन वेन इट कम्स टु अपाङ्गता भएको व्यक्ति होस् वा महिला होस्, त्यो चाहिँ खर्च हुन आउँछ कि बिहे गरेर अर्कैलाई पठाउने हो, किन दिने भन्नेदेखि लिएर त्यो त्यस्तो समस्याहरू हुन्छ। त्यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ अभियसली सबैजना फ्यामिलीदेखि लिएर सबैजनालाई चाहिँ यो चिजमा एक खालको नलेज त दिनु छ नै छ। हामीले अनुजा बहिनीलाई लुज गऱ्यौँ जस्तो छ, उहाँको इन्टरनेट कनेक्सनको कारणले गर्दाखेरि। उहाँ फेरि आउनुभयो भने हामी फेरि जोड्ने नै छौँ। र अब म ढिला नगरिकन आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रीमती जुली कुमारी महतोज्यूलाई आफ्ना भनाइहरू र हाम्रो लागि चाहिँ एनआरएनए युकेले जुन यो गरेको कार्यक्रम महिला शिक्षा सम्बन्धी कार्यक्रममा आफ्ना भनाइहरू राखिदिनु हुन म विनम्र आग्रह गर्दछु। धन्यवाद पर्सनाजीलाई। आज यो गैर आवासीय नेपाली महिला सङ्घ युकेद्वारा महिला शिक्षा र सशक्तिकरण नेतृत्व क्षमता विकास विषयक यस छलफल कार्यक्रमका अध्यक्षता गरिराख्नु भएको अध्यक्ष पुनम गुरुङज्यू, त्यस्तै हाम्रा पर्सुना कडेलज्यू एनआरएन नेपाली एसोसिएसन युके का, त्यस्तै गरी पूर्व वक्ताहरू भुमा लिम्बूज्यू एनआरएन एसोसिएसन आइसिसी, त्यस्तै हाम्रा श्रृङ्खला खतिबाट मिस नेपाल 2018 का बहिनी, त्यस्तै गरेर सृष्टि केसी ब्लाइन्ड रक्स नेपाल का अध्यक्ष, त्यस्तै जैस्मिन बहिनी साउदी अरेबियाबाट जोइन गर्नुभएको थियो, त्यस्तै हाम्रा अनुजा गौतम बहिनी कलरफुल साउदी भनेकी
चलाइराख्नु भएको छ जस्तो लाग्यो। त्यस्तै हाम्रा महिला क्षेत्रमै योगदान पुर्याउनुभएका मिना पौडेलज्यूलाई पनि केही क्वेसन गर्ने उहाँको इच्छा थियो। लगायतका यस कार्यक्रममा भाग लिनुभएका सम्पूर्ण विज्ञहरू एवं सम्पूर्ण सहभागी महानुभावहरू, पत्रकारहरू सबैमा म हार्दिक अभिवादन गर्दै कार्यक्रम सफल रहोस् भन्दै शुभेच्छा व्यक्त गर्दछु। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको नेतृत्वकर्ताको हिसाबले पनि आजको यो छलफलले नारी शिक्षा अनि महिला सशक्तिकरणका क्षेत्रमा बहुआयामिक नेतृत्व विकासका पाइलाहरू चाल्ने छ भन्ने मैले विश्वास लिएको छु। र आज मैले यो वक्ताहरूको सुन्दा र यो जुन कार्यक्रमको विषय हेर्दा यो अत्यन्त महत्त्वपूर्ण मैले लिएको छु र आगामी दिनमा यसले महत्त्वपूर्ण लिनेछ भन्ने मैले विश्वास लिएको छु। यो लोकतान्त्रिक गणतन्त्रको संस्थागत सुदृढीकरणको निम्ति राष्ट्रले अंगीकार गरेको दिगो विकासका लक्ष्यहरू प्राप्ति गर्न अनि लैंगिक समानताको प्रत्याभूति गर्न महिलाहरूको शैक्षिक विकास चेतनाको बढोत्तरी हुँदै सशक्तिकरणका अपरिहार्य छ, जसले उनीहरूलाई सामाजिक न्याय एवं सामाजिक आर्थिक अधिकारको प्रत्याभूति दिलाउने छ। यो महिला शिक्षा रूपी सशक्तिकरणलाई नै सामाजिक चालचलन, मूल्य मान्यता, सामाजिक व्यवहार र मापदण्डमा हुने समयानुकूल परिवर्तनको संवाहकको रूपमा मैले लिएको छ। मानव सभ्यता विकासको परम्परागत अवस्थादेखि आधुनिक विश्वव्यापी समाजको निर्माणको क्रममा आइपुग्दा महिला सशक्तिकरणका क्षेत्रमा विभिन्न धारणाहरू पार भएका छन्। समयानुकूल रूपान्तरितका हुन सक्ने सामाजिक व्यवस्थाले मात्र सदैव आफूलाई विकास परिप्रेक्ष्यमा समाहित गर्न सक्ने हुँदा सोही अनुरूप आफूलाई रूपान्तरित गर्दै लैजानु आजको हरेक समुदायको आवश्यकता हो। हाम्रा सामाजिक मूल्य मान्यता एवं बनोटमा रहेका विविधताले गर्दा महिलाहरूको सामाजिक तथा सांस्कृतिक रूपान्तरमा जटिलता उत्पन्न गरेको तथ्य जागजाहिरै छ। अधिकांश गरी ग्रामीण भेग, पिछडिएको क्षेत्र एवं मधेसी दलित सम्प्रदायमा परम्परावादी रूढिवादीग्रस्त सोच एवं अन्धविश्वासमा परिवर्तन ल्याउन सकिरहेको छैन। सामाजिक चेतनाको कमीका कारण समाजमा रहेका लैंगिक, जातीय, भाषिक विभेदहरू कायमै छन्। आफ्नो परिवेश एवं माटो अनुरूपको सामाजिक परिवर्तन र रूपान्तरणको बाटो अँगाल्ने भन्दा पनि अरूको देखासिकी गर्ने प्रवृत्ति नारी सशक्तिकरणका निम्ति अभिशाप हो। महिला सशक्तिकरण र नेतृत्व क्षमता अभिवृद्धिको मुद्दालाई राजनैतिक रूपमा मूल प्रवाहीकरण बल्ल तल्ल गरिसकिएको छ। त्यस्तै यो महिला तथा बालबालिका विभागबाट किशोरीहरूको जीवनोपयोगी सिकाउने उद्देश्यले स्थानीय तहका लागि महिला विकास किशोरी कार्यक्रम, महिला विकास विधा विधि महिलाहरूको सिप क्षमतालाई पहिचान गरी असल अभ्यासको हस्तान्तरण गर्ने विषयमा समावेश गरिएको र महिला पुरुषको घरेलु तथा यौनजन्य हिंसा गर्ने व्यक्ति पुरुष पीडित तथा प्रभावित महिला हुने हुँदा दुवैलाई सँगै राखेर हिंसा रहित वातावरण सिर्जना गर्ने उद्देश्य राखेर पुस्तिका प्रकाशित गरिएको स्थानीय तहसम्म वितरण गरिएको मैले यस आजको यो कार्यक्रममा मैले केही गरिएको सरकार तह र यो संविधान अनुसार गरिएका कामहरूको बारेमा मैले यहाँ केही कुरा राख्न खोजेको छु। यो लैंगिक हिंसाबाट पीडित तथा प्रभावितको लागि राष्ट्रिय महिला आयोगको हेल्पलाइन 1145, बालबालिकाहरूको खोज तलास र उद्धारको लागि 100 र 1098 लैंगिक हिंसा घटनाहरूको जानकारी लिन पनि नम्बरहरू सम्पर्क नम्बर चाहिँ सञ्चालनमा छ। तर पनि हामी धेरै जसो सुनिराखेका हुन्छौँ कि किशोरीहरूमाथि एसिडदेखि लिएर विभिन्न खालका हिंसाहरू अझ पनि हाम्रो देशमा चाहिँ
भइ नै रहेछ, त्यसलाई अझ पनि हामी निर्मूल पार्न सकिराखेका छैनौँ। त्योतिर अझ सशक्त रूपले यस्तै खालका एनआरएनका महिला सङ्घ र विभिन्न सङ्घ संस्थाहरू र सरकारबाट पनि हुँदै पनि अहिले चाहिँ हामीले यस्ता खालका हिंसाहरूलाई निर्मूल गर्न सकेका छैनौँ र यसलाई अझ जोड दिनुपर्छ भन्ने मलाई लागेको छ। र यसमा तपाईँहरूको कुरा सुन्दा, विभिन्न वक्ताहरूको कुरा सुन्दाखेरि विभिन्न तहबाट यसैमा चिन्तित भएर काम गरिराख्नु भएको र आफ्ना कुराहरू व्यक्त गर्नुभएको जस्तो मलाई लागेको छ, मैले बुझेको छु। नेपालको संविधानले महिलाहरूको सहभागिता क्रमशः स्थानीय तहमा 41%, प्रदेशमा 34% र सङ्घमा 33% सुनिश्चित गरेको छ। यति हुँदाहुँदै पनि सफल नेतृत्व विकास गर्नु अझै बाँकी नै छ। हाम्रो शिक्षा प्रणालीलाई उद्यमशीलतामा जोड्न आवश्यकता देखिन्छ। माध्यमिक शिक्षा तहदेखि नै जीवनोपयोगी सिप र क्षमता बढाउने शिक्षा आर्जन गर्नुपर्ने देखिन्छ, जसका लागि शैक्षिक पाठ्यक्रमहरूमा समेत स्वदेशमै रहेर रोजगारी सिर्जना हुने खालका गराउन आवश्यक छ। हामीले सुरुमै प्रस्तुत गरेका छौँ, शिक्षा भनेको चेतना र ज्ञानको प्रतीक हो, जसले सृजनाशीलता र नवीनता ल्याउँछ। अन्तत्वगत सफल नेतृत्व जन्माउन सहयोग पुर्याउँछ। त्यसैले शिक्षा बिना चाहिँ हामी के पनि गर्न सक्दैनौँ। शिक्षा चाहिँ अनिवार्य हो। हिजोको दिनमा र आजको दिनमा फरक भए पनि पर्याप्त भइसकेको छैन। अझ पनि हामीले शिक्षामा सबै तहबाट जोड दिइराखेका छौँ र दिनुपर्छ भन्ने मलाई लागेको छ। जुन घरबाटदेखि समाजबाट र विभिन्न नेतृत्वदायीमा महिला कमजोर छन् भन्ने बनाइएको छ। वास्तवमा महिला कमजोर होइन, महिला हरेक क्षेत्रमा काम गर्न सक्छ, तर कहीँ न कहीँ महिला चाहिँ कमजोर हो भनेर एउटा लादिएको छ। त्यसलाई चाहिँ पनि यो जबसम्म शिक्षामा हामी अगाडि बढ्न सक्दैनौँ तबसम्म यस्ता कुराहरूलाई हामीले रोक्न सक्दैनौँ होला जस्तो मैले महसुस गरेको छु। र आजको यो विषय अत्यन्तै अहिले समय अनुकूल छ र यसलाई सबैजना अहिले जुन 75 जना लगभग हामी सहभागी यस छलफलमा छौँ र यसलाई हामी यो विषयलाई अझ सशक्त रूपमा अगाडि बढाउनु पर्छ र यसलाई सबैतिरबाट जोड दिनुपर्छ यस महिला सशक्तिकरण र शिक्षालाई भन्ने मैले बुझेको छु। अत महिला शिक्षा एवं सशक्तिकरण मार्फत नागरिकलाई सचेत एवं सक्षम बनाई विकासमा योगदान गर्न सक्ने तुल्याउने तथा उनीहरूकै सामुत्यमा एवं अपनत्व बोध गराई दिगो विकास सहित समृद्धि अनि सुखी नेपालको लक्ष्य आजको आवश्यकता हो। मैले यो हाम्रो यो ब्लाइन्ड रक्सको बहिनी सृष्टि केसीको कुरा अत्यन्त मार्मिक लाग्यो। अहिले त खास गरेर नेपालमा हरेक ग्रामीण क्षेत्रमा बत्ती पुगेको छ। जुन बेला म आफै पनि स्कुलको शिक्षा लिएँ त्यतिखेर मेरो गाउँमा बत्ती थिएन। मैले टुकी बालेर पढेँ र मेरो भनेको मैले पनि धेरै उमेरको होइन, तर भर्खर अब यो 10-15 वर्ष अगाडिदेखि हामी सबै ठाउँमा बत्ती पुर्याउन सकेका छौँ। सबै ठाउँमा गुणस्तरीय स्कुलहरू पुर्याउन सकेका छौँ। तर अहिले पनि पहाडी जिल्लामा हो भने हाम्रा किशोरीहरूलाई, हाम्रा बहिनीहरूलाई स्कुल जान 3 घन्टा 4 घन्टा हिँडेर जानुपर्ने अवस्था अझ छ। त्यतिखेर एउटा किसिमको थियो भने अहिले अर्कै किसिमको समस्याहरू छ। यो समस्याहरू चिरेदै अब धेरै किशोरीहरू, महिलाहरू, दिदीबहिनीहरू आँट गरेका छन् र राजनैतिक सामाजिक हरेक क्षेत्रमा अगाडि बढेका छन् र बढ्ने छ भन्ने मैले विश्वास लिएको छु। यो कार्यक्रममा आज बोलाउनु भएर मैले अत्यन्त बिजी थिएँ, बाहिर थिएँ र हाम्रो पर्सुनाजीले भेट्दाखेरि होइन यसमा भाग लिनै पर्छ भनेर मेरो समय पनि मिल्यो र मलाई 2 शब्द बोल्ने मौका र सुन्ने दिनुभएकोमा मैले धन्यवाद पनि दिन चाहन्छु।
र यस्ता खालका कार्यक्रमहरू अब यो कोभिडले गरेर आज हामीलाई भर्चुअल गर्नु परेको छ। फेरि पनि यो कोभिड मुक्त भएर हामी भेटेर पनि यस्ता कार्यक्रमहरूमा भाग लिनेछौँ, गर्नेछौँ र मैले पाएको जिम्मेवारीबाट हरेक तहबाट मैले यस क्षेत्रमा काम गर्नेछु भन्ने तपाईहरू बीच प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सामाजिक क्षेत्रमा रूपान्तरकारी र गौरवमय आयोजना महिला सशक्तिकरण परियोजना कार्यान्वयनमा ल्याएको छ, जसको मुख्य उद्देश्य बालिका तथा किशोरीहरूलाई सबै क्षेत्रमा सशक्त बनाउँदै सामाजिक रूपान्तरणका लागि अवसर गराई आर्थिक सशक्तिकरण गर्ने र उद्यमशीलता वृद्धि गरी स्वावलम्बी बनाउने नीति अख्तियार गर्दै कार्यक्रमहरू अगाडि बढाएको छ, जसका लागि किशोरीहरूलाई उच्च शिक्षाका लागि छात्रवृत्ति कार्यक्रम, महिला विकास र वित्तीय पहुँच तालिम कार्यक्रम समेत सञ्चालन गर्दै आएका छौँ। अन्त्यमा यस कार्यक्रममा सहभागी हुनुहुने सबैलाई हार्दिक धन्यवाद दिँदै किशोरीहरूको सिप क्षमता र उद्यमशीलता सम्बन्धी कार्यमा सहकार्य गर्न समेत आह्वान गर्दछु। धन्यवाद। धन्यवाद। आजका हाम्रा प्रमुख अतिथि मन्त्री श्रीमती जुली कुमारी महतोज्यू, यहाँको आफ्ना भनाइहरू हामीले सुन्यौँ, आफ्ना अभिव्यक्तिहरू राखिदिनु भयो। हो, हजुरले भन्नुभएको जस्तै सामाजिक रूपान्तरणको लागि चेलीबेटीको शिक्षा नै प्रमुख प्राथमिकता हो र यसले चाहिँ सशक्तिकरण र चौथौकी विकासमा कसरी मद्दत गर्छ भन्ने कुरालाई प्रष्ट पारिदिनु भयो। हजुरले भन्नुभएको जस्तै एनआरएनएले पनि यस्ता महिला सशक्तिकरण, महिला शिक्षा, स्वास्थ्य र चौतर्फी विकासका लागि हामीले धेरै कार्यक्रमहरू गर्दै आएका छौँ र आगामी दिनहरूमा पनि गर्छौँ र यसमा चाहिँ सरकारको तर्फबाट र हजुरको व्यक्तिगत तर्फ आफू नेपालमा हामीले काम गर्नुपर्दा यहाँहरूको पनि ठुलो साथ र सहयोग हामीले पाउनेछौँ भन्ने एकदम अपेक्षा गर्दछौँ। हजुरलाई जानुपर्छ भन्ने मैले जानकारी पाएको छु र म ढिला नगरिकन फ्लोरबाट केही क्वेसनहरू लिन चाहन्छु। यहाँ उपस्थित हुनुहुने अथवा हामीलाई एनआरएनए फेसबुक पेजमा लाइभ हेरिरहनु हुने दर्शकवृन्दहरूमा केही क्वेसन छ भने राखिदिनु हुन म अनुरोध पनि गर्दछु। च्याट बक्समा पनि राख्न सक्नुहुन्छ। र अघि हाम्रो डाक्टर मिना पौडेलले क्वेसन राख्छु भन्नुभएको थियो मन्त्रीज्यूलाई। म डाक्टर मिना पौडेललाई आफ्नो क्वेसन राखिदिनु हुन अनुरोध गर्दछु। हस्, धन्यवाद प्रसूनाजी। अनि हाम्रो नवनियुक्त मन्त्रीज्यूलाई पनि मेरो अभिवादन छ। मैले एक दुईवटा क्वेसन मन्त्रीज्यूबाट सुन्न आउँछ होला भन्ने लागेको थियो, आएन। त्यसमा पनि अलिकता एक दुईवटा क्वेसन राख्छु, त्यसपछि मन्त्रीज्यूले राख्नुभएका कुरामा पनि मेरो के क्वेसन फर क्लारिफिकेसन हो यो बेसिकली। मन्त्रीज्यूले अहिले भनौँ न, अहिले हामीले मन्त्रीज्यू त भर्खर नयाँ आउनु भएको छ मन्त्रालयमा, अब सबै कार्यक्रमहरू रिभ्यू गर्न भ्याउनु भएको छ कि छैन होला, अब त्यो पनि हामी ख्याल गरौँ। सबै कुराहरू अब अहिले अपडेट नभइसकेको पनि हुनसक्छ। तर मलाई सरी दिदी, अलि गरी हजुरको आफ्नो परिचय पनि, छोटो परिचय अनुरोध गर्दछु। मेरो नाम मिना पौडेल हो। म सोसियोलोजिस्ट हुँ। न्युकासल युनिभर्सिटी युकेबाट मेरो सोसियोलोजीमा पिएचडी हो। त्यसमा मेरो फोकस चाहिँ यो ट्राफिकिङ र माइग्रेसनबाट फर्केर आएका महिलाहरूको सोसियल रिजेक्सन, अनि त्यसपछि उनीहरूको सिटिजनसिप, लिगल रिजेक्सन, सोसियल रिजेक्सन, इकोनोमिक रिजेक्सन, पोलिटिकल रिजेक्सन, त्यो हेरेँ हो। मैले किताब पनि छापिसकेको छ। त्यसपछि अहिले म विगत 10 वर्षदेखि यो UN माइग्रेसनमा काम गर्छु लिबियामा। अहिले छुट्टीमा नेपाल आएको छु र मेरो करिब 30 इयर्सको एक्सपिरियन्स छ। यो महिलामा मात्रै होइन, बेसिकली सोसियली एक्सक्लुडेड भेरियस सोसियल ग्रुप्स मा मेरो इन्ट्रेस्ट हो। रिसर्च पनि गर्छु त्यसमा। अहिले पनि यो एक दुईवटा रिसर्चमा इन्भल्भ भइरहेको छु। एनिवे, अब त्यो मेरो परिचय भयो, त्यति हो। त्यसमा समय धेरै खर्च नगरौँ। अब मेरो दुई तीनवटा क्वेसन छ मन्त्रीज्यूलाई। एउटा त हाम्रो संविधान अहिले समाजवाद उन्मुख संविधान हो, त्यसमा हामीले अब यहाँहरू इम्प्लिमेन्टेसनको पोजिसनमा हुनुहुन्छ। त्यसले गर्दाखेरि र अस्ति भर्खर पनि लास्ट विक जस्तो लाग्छ 10 दिन अगाडि ह्युमन डेभलपमेन्ट रिपोर्ट 2020 आइसक्यो नेपालको।
मैले हेर्दै थिएँ एज अ रिसर्चर, मेरो आफ्नो इन्ट्रेस्टको विषय पनि भएको भएर त्यो हाम्रो संविधान, त्यसपछि हाम्रो मन्त्रालयले गरेका योजनाहरू, त्यसपछि गएर हाम्रो राष्ट्रिय योजना आयोगले तय गरेका योजनाहरू सबै र अनि ह्युमन डेभलपमेन्ट रिपोर्ट। हजुर सुनिएन? कटेर आयो अलिकति, फेरि भन्नु पर्ला दोहोऱ्यायो। होइन, मेरोतिर बत्ती छैन, यो लोड सेडिङ सुरु भयो जस्तो छ, प्रब्लम छ यो कनेक्सनको। म अलिकति अहिले अलिक फरक छ मन्त्रीज्यू? अहिले सुनिन्छ? हजुर हजुर सुनियो। मैले के भन्दै थिएँ? सुनिन्छ, भन्नुहोस् न। मैले मन्त्रीज्यूलाई के भन्दै थिएँ भने अब यहाँ त अब नयाँ हुनुहुन्छ, सबै मैले एकदमै कम्प्रेहेन्सिभ एन्सर खोजिरहेको छैन, यहाँलाई टाइम पनि लाग्छ त्यहाँ रिभ्यू गर्नलाई, प्रोग्रामहरूलाई। मैले हाम्रो संविधान, समाजवाद उन्मुख संविधानमा त्यसमा अब एजुकेसन इज अ फन्डामेन्टल राइट भनेर भनेको छ, त्यो राखेर त्यसपछि 10 दिन अगाडि प्रोड्युस भएको ह्युमन डेभलपमेन्ट, नेपालको ह्युमन डेभलपमेन्ट रिपोर्ट 2020 राखेर हेर्दै थिएँ। अनि त्यसपछि म एज अ रिसर्चर मेरो इन्ट्रेस्टको विषय अब यहाँकै भनौँ न, अब प्रोभिन्स नम्बर 2 को प्रोग्रामहरू, यो बेटी पढाऊ बेटी बचाऊ कार्यक्रमदेखि लिएर विभिन्न कार्यक्रमहरू, सम्बन्धित कार्यक्रमहरू सबैलाई राखेर मैले एनालाइसिस गर्दै थिएँ। त्यसमा यहाँलाई मलाई सोध्न मन लाग्यो, मैले एन्सर नपाएको के त भन्दाखेरि अहिलेको हाम्रो एजुकेसन सिस्टम के को लागि हो? एकाडेमिक पर्फर्मेन्सको लागि हो कि अथवा सोसियल एजुकेसन पनि हो त्यसमा? किनभने अघि श्रृङ्खलाजी, सृष्टिजी अनि अरू वक्ताहरूले पनि ल्याउनु भएको कुराले के गर्छ भने हामी कहाँको, मेरो आफ्नै अनुभव पनि, म नेपालको मास्टर्स हो, युकेको पिएचडी हो। म युकेमा पिएचडी गर्न जाँदाखेरि नेपालको मास्टर्सलाई मैले लिट्रेसीको रूपमा मात्रै हेरेँ, कुनै पनि मलाई एकाडेमिक नलेज थिएन, आई वाज जस्ट लिटरेट भन्ने तरिकाले लिएँ। त्यसले गर्दा हाम्रो एजुकेसन सिस्टम भनेको साक्षर बनाउने हो, सक्षम बनाउने होइन, मेरो आफ्नो बुझाइ चाहिँ त्यो। त्यसले गर्दाखेरि अहिलेको हाम्रो समाजवाद उन्मुख संविधान र अहिलेको हाम्रो नयाँ मन्त्रीज्यूले पनि इन्डिकेट गर्नुभएका प्रोग्रामहरूले हामीलाई कता पुर्याउँदैछ होइन, वेदर वी आर ब्यालेन्सिङ एकाडेमिक र सोसियल एजुकेसन अर नट होइन। एउटा यदि एकाडेमिक एजुकेसनको लागि मात्रै हो भने वेदर द्याट एकाडेमिक नलेज इज म्याचिङ विथ द लेबर मार्केट अर नट होइन, यी कुराहरू अलिकता राखिदिनु भयो भने सजिलो हुन्थ्यो। अनि मैले यो किन भन्दैछु भन्दा ह्युमन डेभलपमेन्ट रिपोर्टले चाहिँ कन्ट्राडिक्ट गर्छ कुराहरू, किनभने ह्युमन डेभलपमेन्ट रिपोर्टले हामीले प्रोग्रेस गरिरहेको छैनौँ भनिरहेछ। त्यति हो, एउटा प्रश्न त्यो हो। त्यसपछि म अर्को प्रश्न, फेरि कन्फ्युज होला, अर्को प्रश्न म पछि फलोअप प्रश्न चाहिँ पछि गर्छु। मुख्य गरेर अर्को प्रश्न चाहिँ यो बेटी बचाऊ बेटी पढाऊ कार्यक्रमसँग सम्बन्धित छ। अहिलेलाई फर्स्ट क्वेसन मात्रै। धेरै धेरै धन्यवाद मिना पौडेलज्यूलाई। सायद उहाँ नेपालमै हुनुहुन्छ र धेरै क्वेसन चाहिँ बिच बिचमा कटेर आए। हजुर, त्यही त हाम्रो अलिकता नेटको सबै ठाउँमा जति पावर हुनुपर्ने त्यति छैन भन्ने महसुस गरेँ। मैले बुझ्दाखेरि यो प्रदेश नम्बर 2 मा जुन प्रदेश सरकारले बेटी बचाऊ र बेटी पढाऊ भन्ने एउटा बजेट नै कार्यान्वयन गरेर यसलाई चाहिँ अगाडि बढाइराखेको छ, यो अत्यन्तै राम्रो कार्यक्रम हो। यसले गरेर अलि हामीले अझ उच्च शिक्षाको लागि पनि टिकाउन सक्छौँ भनेर, किनभने छोरीहरूलाई छिटै नै तराईमा झन् अब प्रदेश नम्बर 2 खास गरेर म त्यहीबाट छु, प्रदेश नम्बर 2 बाटै, र त्यहाँ चाहिँ अब चाँडै नै छोरीलाई बिहा गरिदिने त्यस्तो खालको छ। अब धेरै परिवार भन्दा पनि मैले भन्नुपर्दाखेरि मध्यम या आर्थिक कमजोर भनौँ त्यस्तो, या जातीयताको कुरामा त्यस्तोहरूमा चाहिँ छोरीलाई बिहा गरिदिइहाल्नुपर्छ भनेर शिक्षामा जोड नदिइकन, छोरी अर्काको घरको हो, बिहा आज न भोलि गर्नै पर्छ, पठाउनु पर्छ, भोलि गाह्रो हुन्छ, जति पढाए छोरीलाई त्यति पढ्ने ज्वाइँ खोज्नुपर्छ भनेपछि त्यो दहेजको कुरा त्योसँग जोडिएर आउँछ, छोरीको संरक्षणको कुरा जोडिएर आउँछ। त्यसले गरेर त्यति चाहिँ शिक्षामा जोड नदिने भएको भएर हाम्रो यो 3 तहको सरकार संघीयतामा देश गइसकेपछि प्रदेश 2 को सरकारले बेटी बचाऊ र बेटी पढाऊ भन्ने कार्यक्रम चाहिँ लागू गरेको छ। यो चाहिँ एकदमै राम्रो भइरहेछ यसले। तर एउटा मैले यो तपाईले साक्षर बनाउने कि सक्षम बनाउने भनेर जुन
भन्नुभयो हाम्रो संविधान समाजवाद उन्मुख हो। हाम्रो संविधानमा र हाम्रो जुन 15औं योजना त्यसपछि हाम्रो यो जुन मैले सम्हालेको मन्त्रालयमा पनि साक्षर मात्रै होइन कसरी आर्थिकसँग जोड्ने, कसरी सक्षम बनाउने, जुन पहिला हाम्रो दुईजना बहिनीहरूले भन्यो नि घरबाटै कमजोर ठानिने महिलालाई त्यसलाई कसरी चाहिँ गर्ने, जब शिक्षा नै मौलिकमै राखिसकेको छ। यो मन्त्रालयबाट हुने कार्यक्रमहरू मैले सरसर्ती धेरै चाहिँ हेरेको छु, धेरै हेर्न बाँकी छ किनभने मैले भर्खरै जोइन गरेको छु, 1 हप्ता पनि भएको छैन। तर यो मैले बुझ्दाखेरि हाम्रो साक्षर मात्रै होइन सक्षम बनाउनलाई जोड दिएको छ। जबसम्म सक्षम बन्दैन तबसम्म यो मेरो बुझाइमा समाजवाद उन्मुख हुनमा गाह्रो हुन्छ, हुँदैन, हाम्रो यो नारामा मात्रै रहन्छ। त्यसले गरेर हामी साक्षर मात्रै होइन सक्षम बनाउनलाई नै हो। र अझ पनि यो बेटी पढाऊ र बेटी बचाउको जुन कार्यक्रमको बारेमा बुझ्नुभयो, यो चाहिँ छोरीलाई नै पढ्नलाई नै टेवा पुगोस् र पढोस् नै, शिक्षामा जोड नै दियोस् र शिक्षामा जबसम्म जोड दिँदैन तबसम्म सक्षम हुँदैन भनेर नै गरे हो। यो साक्षरको लागि मात्रै होइन। त्यसले गरेर मलाई लाग्छ तपाईको यही होला। अरू यो कार्यक्रमको बारेमा भन्नुहुन्छ भने छोरीको लागि नै स्पेशली यो गरेछ। यो नारा नै यो नाराबाटै थाहा हुन्छ बेटी बचाऊ भनेपछि जबसम्म छोरीलाई शिक्षामा जोड्दैन तबसम्म छोरीहरू चाहिँ सक्षम हुँदैन, छोरीहरू बच्दैन, जुन दाइजो प्रथा हट्दैनन्, बाल विवाह हट्दैनन्, त्यसबाट माथि उठोस् र हाम्रो संविधानले अंगीकार गरेको बोकेको समाजवाद उन्मुख होस् भनेर नै यो कार्यक्रम ल्याएको छ। र हाम्रो सरकारले साक्षर मात्रै होइन कि सक्षम बनाउनतिर लगेको छ भन्ने मैले मिनाजुले भन्न चाहन्छु। उहाँ पनि धेरै लामो समयदेखि सामाजिक क्षेत्रमा काम गर्दै आउनु भएको छ, उहाँलाई पनि धेरै कुराहरू बुझ्नु भएको होला। र मैले अघि पनि बोल्ने क्रममा भने हामीले चाहेको जस्तो अझ पनि पुग्न सकेका छैनौँ, तर पुग्ने कोसिस गर्दैछौँ। र यस मन्त्रालयबाट अहिले भर्खरै म गइकनै सबै स्थानीय निकायमा उद्यमशीलता बनाउने, आर्थिकसँग जोड्ने भनेर एउटा बालबालिका शाखै राखेर त्यो मार्फत चाहिँ हामीले अगाडि बढाउने, आर्थिकमा जबसम्म क्रान्ति, शिक्षामा क्रान्ति नभइकन आर्थिकमा क्रान्ति हुँदैन र महिलाहरू जबसम्म आर्थिकमा बलियो हुँदैन भने पहुँचमा बलियो हुँदैन भन्ने पनि मलाई लागेको छ। केही कुराहरू छ म अघि बोल्दाखेरि जुन समाजका धर्मको नाउँमा होस् या महिलाकै नाउँमा होस् त्यहाँ चाहिँ विविधता गरेको छ, त्यो सबै चाहिँ यो हामी शिक्षामा अगाडि बढ्यौँ भने अन्त्य हुन्छ, हाम्रो आर्थिकमा पहुँच भयो भने अन्त्य हुन्छ भन्ने भन्न चाहन्छु। मिनाजी अझ पनि बुझिएन भने म फेरि पनि भन्नुला। मलाई लाग्छ म यति नै भन्दा यही नै होला जस्तो लाग्यो। धन्यवाद। धन्यवाद मन्त्रीज्यू। त्यसै गरी म अब च्याट बक्समा आएको केही प्रश्नहरू लिन चाहन्छु। भूपेन्द्र गुरुङजीले मन्त्रीज्यूलाई प्रश्न राख्नु भएको छ। Honorable Minister, what are the new policy for women rights of Nepal 2020? अहिले नयाँ पोलिसी के बनेको छ 2021 सालको लागि भनेर मन्त्रीज्यूलाई भूपेन्द्र गुरुङज्यूले प्रश्न राख्नु भएको छ। धन्यवाद भूपेन्द्रज्यू। अब यो 2020 भनेर त हुँदैन हैन, हाम्रो चाहिँ यो आर्थिक वर्षमा हुन्छ। धेरैवटा ऐन कानुन नीतिहरू छन् यो महिला क्षेत्रमा काम गर्नलाई, जसमा मैले अघि पनि भने बढी जोड चाहिँ हामीले महिलाहरूलाई हरेक क्षेत्रमा समावेशी कसरी गर्ने, हामीले समानुपातिक समावेशी कसरी गर्ने, या त सामाजिक क्षेत्रमा होस् राजनैतिक क्षेत्रमा होस्, त्यस्ता खालका कार्यक्रमहरूमा अगाडि बढेको छ। अब यो 2020 भनेर त हुँदैन, अरू खालको जुन हाम्रो अहिले संविधान आइसकेपछि र हामी संघीयतामा गइसकेपछि 3 तहकै सरकारलाई महिलाको क्षेत्रमा हुने लैङ्गिकै विभेद हुने सबै खालका विभेद अन्त्य हुनुपर्छ भन्ने नैतिर चाहिँ हामी कार्यान्वयन गर्नेतिर लागेका छौँ। अब म
अन्तिम मन्त्रीज्यूलाई एउटा प्रश्न आएको छ, त्यो पनि राख्न चाहे ढिला नगरिकन। हाम्रो कृष्ण खरेलजी एनसीसी युके एनआरएनए युके का मेम्बर हुनुहुन्छ, उहाँले राख्नु भएको छ, I just wanted to ask Honorable Minister, what education system is being placed for the children in orphanages by the government? बाबु आमा नभएका बाल बच्चाहरूको लागि छोरीहरूको लागि चाहिँ कस्तो खालको सिस्टम बनेको छ अथवा छैन त्यसमा अलिकति जानकारी दिनुहुन। हाम्रो कृष्ण खरेलजीले एनसीसी मेम्बर पनि हुनुहुन्छ, उहाँले यो प्रश्न राख्नु भएको छ। यो कसले सोध्नु भएको थियो, एकचोटि नाम भनिदिनु होला कि? खरेलज्यू। हजुर हजुर, कृष्ण खरेल। कृष्ण खरेल। यो चाहिँ यस्तो छ, अब यहाँ धेरै सरकार र सङ्घ संस्थाहरू मिलेर साझेदारीमा आश्रमहरू जस्तै बाल आश्रम, बालबालिकाको आश्रम चाहिँ धेरै ठाउँमा छ। त्यो चाहिँ साझेदारीमा छ नेपाल सरकार र थर्ड पार्टी संस्थाहरूबाट होइन। र त्यस्ता बुवा आमा नभएका बालबालिकाहरूलाई त्यहाँ राखेर शिक्षा दिएर उहाँहरूको चाहिँ रोजगारीसँग जोड्नेसम्म चाहिँ काम गरेको छ अहिले नेपालमा। र यो पर्याप्त छैन, यसलाई अझ चाहिँ बढाउनु पर्छ भन्ने मलाई लागेको छ। अब आउने दिनमा अझ पनि हामीले धेरै ठाउँमा चाहिँ यस्ता राख्ने र जुन साझेदारीमा भएको छ त्यसलाई अनुगमन गर्दै लानुपर्छ भन्ने छ। बाल आश्रम भनेर यहाँ चाहिँ त्यसरी राखेको छ र त्यो थ्रु नै शिक्षा पालन पोषण गरेको छ। हस्, थ्याङ्क यू सो मच। धन्यवाद। प्रसन्नाजी यसो गरौँ न, फ्लोरबाट हात उठाउनु भएको छ सरस्वती केसीले, पारस गौतमजी चाहिँ अहिले हात उठाउनु भएको थियो, जानु भएको छ होइन। अनि सकिन्छ भने 2टा अथवा 3टा मात्रै लिउँ होला। जुलीजीको समय हामीले 2 घण्टाको लिएका हो, उहाँ करिब करिब त्यो समय बस्नु भएको छ। सरस्वती केसी, अल्बिना छेत्री र रञ्जना बास्कोटाज्यूको चाहिँ हात उठ्या जस्तो लाग्छ, च्याट बक्समा पनि छ। त्यो 3 जनाको लिएर हामी अब समाप्तिर लाग्ने कि? हस्, हुन्छ। म अब सरस्वती केसीज्यूको म लिन चाहन्छु र त्यसपछि एउटा यहाँ च्याट बक्सको यसपछि लिन चाहन्छु। अल्बिना छेत्रीको पनि नाम टिप्नु होला है त, उहाँले पनि युथ। सरस्वती केसीज्यू आफ्नो प्रश्न राखिदिनु हुन म अनुरोध गर्दछु। सरी प्रसन्नजी, यहाँ थोरै मातृत्वमा बिजी भएको थिएँ, त्यसले गर्दाखेरि सरी सुन्दै गरिरहेको थिएँ। नमस्कार सबैजनालाई। अनि हाम्रो यस कार्यक्रमको अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित मान्यजनहरूमा म सरस्वती केसीको तर्फदेखि नमस्कार। मेरो त्यस्तो खासै क्वेसन भन्दा पनि अलिकता मनमा चसक्क लागेको कुरा राख्नु मात्रै खोजे हो मैले। हाम्रो सृष्टि बहिनीले धेरै नै राम्रो कुरा गर्नुभयो र जति पनि अहिले कुराहरू भइरहेका छन् महिलाको विकासको लागि अथवा केटी मान्छेको विकासको लागि शिक्षाको के महत्त्व छ र त्यसमा हामीले कसरी गर्न सकिन्छ भन्ने कुराहरू स्वभावले तिनी हुन्। र त्यो मध्येमा चाहिँ सृष्टि केसीले भनेको कुरामा मलाई अलिकति चसक्क किन लाग्यो भन्दाखेरि उहाँले धेरै राम्रो कुरा गर्नुभयो। उहाँ जस्तो यङ जेनेरेसनले चाहिँ अब अहिले यसरी अगाडि आउनु र आफ्नो एउटा सशक्तिकरण आफै भएर उहाँले गरेको प्रगतिले हामी सबै नेपाली महिलाहरू मात्रै नभएर विदेशी महिलाहरूले पनि सिक्न जरुरत छ। तर जस्तो हाम्रो बेसिक शिक्षामा महिला र पुरुषको भेदभाव मध्येको एउटा पोसाक पनि हो अथवा फेसन पनि हो। त्यसले गर्दाखेरि त्यो मलाई त्यस्तो लाग्छ, किनभने फेसनले बच्चालाई जन्मेदेखि नै छुट्टाएको छ केटा र केटीमा, छोरा र छोरीमा। र जसले गर्दाखेरि यो त गर्ल हो अथवा यो त बोय हो भन्ने कुरा लैङ्गिक भेदभावमा पोसाकले ठुलो भूमिका खेलेको छ जस्तो मलाई लाग्छ। हाम्रो नेपाली त झनै छ। त्यही भएर उहाँले अघि के भन्नुभयो भन्दाखेरि यो कपाल काट्ने अथवा साडी लाउने पाइट लाउनेको सवाल होइन। यहाँ मलाई त्यस्तो लाग्छ, कपाल त इन्डिभिजुअली मान्छेको इन्ट्रेस्टमा फरक पर्ने कुरा हो। मलाई कपाल काट्न मन लाग्छ अथवा पाल्न मन लाग्छ, केटा मान्छेको पनि इन्डिभिजुअल कुरा हो। त्यसले गर्दाखेरि त्यसलाई प्लिज तपाईँ हामीले अब कसरी लिने हो
उहाँले चाहिँ त्यो कुरोलाई थोरै स्पष्ट पारिदिनु हुन अनुरोध गर्छु। र मेरो आफ्नो चाहिँ के लाग्छ भने बेसिक नेपाली अथवा विदेशी एजुकेसनमा पनि सानैदेखि महिला बच्चा र पुरुष र अथवा केटा र केटी छुट्टी निहाले व्यवहार भन्ने के अरे विषयहरूमा चाहिँ एउटा सानो उदाहरण दिन चाहन्छु म। जब हाम्रो बच्चा जन्मेपछि हामीले छोरी जन्मियो भने पिङ्क कपडा लगाइन्छ, केटा मान्छे जन्मियो भने ब्लू अथवा अरू कुनै कलर लगाइन्छ। अनि स्कुलमा जान सुरु गर्छन्, 4 वर्षको बच्चाले एउटा पिङ्क पेन दिएर पठायो भने नो इट्स नट माइन भन्छ केटा मान्छेले, बिकज दिस इज गर्ली, दिस इज द डिफरेन्स अफ द गर्ल एन्ड बोइज होइन। त्यसले गर्दाखेरि हरेक के भन्छ अरे अब विकसित मुलुक अथवा अविकसित मुलुकहरूमा यो कुरालाई पनि ध्यान दिएर अनि त्यही अनुसारले एजुकेसनमा चाहिँ समावेश गरियो भने त्यसले एउटा महिला पुरुषको चाहिँ विभेद छुट्याउनमा टेवा पुर्याउँछ जस्तो मलाई लाग्छ। र हस्, थ्याङ्क यू सरस्वतीजी हजुरको आफ्नो सजेसन कमेन्ट र एडभाइसको लागि। हामीसँग समय अलिक थोरै भएको कारणले गर्दाखेरि म एकदम धन्यवाद। हस्, थ्याङ्क यू धेरै। रञ्जना बास्कोटाजीले यहाँ च्याट बक्समा राख्नु भएको छ, उहाँले लेख्नुहुन्छ सेम एज इन इन्टरनेसनल वे, इभन आई एम नर्स फ्रम नेपाल and come to Denmark for further study. My education is not valid here. So to be nurse again, I have to study from start. So what I've invested that around 5 lakhs is waste of my parents. We have to change curriculum for education with new syllabus. भनेर भन्नुभएको छ उहाँले। अब हाम्रो नेपालमा भएको जुन यो शिक्षा प्रविधि छ त्यसमा भएको करिकुलमहरू हामीले बाहिर विदेशमा आएर पढ्दाखेरि फेरि पढ्नुपर्ने, दोहोऱ्याएर पढ्नुपर्ने त्यस्तो कुराले हामी जति पनि पीडित छौँ बाहिर आएर हामीले दोहोऱ्याएर पढ्नु पर्दा म पनि त्यही भोगेर आएकी हुँ। र त्यसमा चाहिँ यो मलाई पनि लागेको प्रश्न हो, हाम्रो नेपालको शिक्षा, हाम्रो नेपालको एजुकेसन चाहिँ हाम्रो बाहिर भन्दा के अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो भ्यालिड हुँदैन त? हामीले किन हाम्रो शिक्षाको स्तरलाई चाहिँ अन्तर्राष्ट्रिय लेभलमा उनीहरूसँग कम्पिट गर्न सक्ने हामीले किन बनाउन सकेका छैनौँ? र हामीले त्यसमा चाहिँ के कस्ता कुरामा ध्यान दिनुपर्छ? र यो नर्सिङ क्षेत्रमा मात्रै नभएर हरेक क्षेत्रमा चाहिँ जब बाहिर आउँछौँ नेपाल इन्डियाबाट यो हाम्रो एसियन कन्ट्रीबाट चाहिँ विशेष गरी एक्स्ट्रा एजुकेसन आएर दिनुपर्छ। यसमा चाहिँ हाम्रो के कति कमी कमजोरी भएको हो? यसलाई यो शिक्षाको कुरा भएको कारणले गर्दाखेरि हजुर शिक्षा मन्त्री त पर्नु भएन, तैपनि हामीले महिलाहरूको यस्ता एजुकेसनहरूमा चाहिँ कसरी हामीले यसमा चाहिँ सुधार ल्याउन सक्छौँ भनेर आफ्नो आन्सर दिदिनुहुन म हजुर अनुरोध गर्दछु। धन्यवाद। मैले रञ्जनाजीको लिए हुन हो यो शिक्षा मन्त्रालयमा पर्छ होइन, तर मलाई पनि लागेको कुरा मात्रै मैले सेयर गर्न खोजेँ। जबसम्म देश धनी बन्दैन तबसम्म सबै कुरा चाहिँ गर्न गाह्रो हुन्छ भन्ने पनि एउटा पक्ष मलाई व्यक्तिगत लागेको छ। हुन चाहिँ यो मन्त्रालय या सरकारबाट होइन, म पनि एउटा आफ्नो व्यक्तिगत धारणा मैले राखेको यसमा। र अझ मैले के भन्न चाहन्छु, यहाँको शिक्षा चाहिँ गुणस्तरीय होइन भन्ने मलाई लाग्दैन। र कतिपय देशहरूको रुल पनि छ त्यस्तो एक्जामहरू लिने, र हाम्रो देशमा पनि बाहिर जतिसुकै राम्रो युनिभर्सिटीबाट पढेर आयो भने पनि यहाँ पनि दिनुपर्छ केही एक्जामहरू। मलाई लागेको, मैले देखेको छु। त्यसले गरेर यो हामी जानेलाई मात्रै होइन, आउनेलाई बाहिरबाट आउनेलाई पनि यहाँ चाहिँ एक्जाम दिनुपर्छ। त्यो चाहिँ सायद देशहरूको रुल नै होला जस्तो मलाई लाग्छ। र हाम्रो यता पढेकाहरू कमजोर चाहिँ हुँदैन। धेरै ठुल्ठुला कलेजहरूमा चाहिँ बाहिर पढिराखेको सुन्नुभयो होला, धेरै विज्ञहरू विद्वानहरू धेरै नै स्कलरसिपमा पनि जानुभएकाहरू छन्। त्यसले गर्दा कमजोर चाहिँ होइन। केही कुराहरूमा चाहिँ अझ पनि जोड दिनुपर्छ भन्ने लागेको छ। र खास गरेर हामीले आज चाहिँ हाम्रो डिस्कसन चाहिँ महिलाहरूको, किशोरीहरूको शिक्षामा चाहिँ जोड दिने र सशक्तिकरण बनाउने थियो। र शिक्षालाई चाहिँ अझ पनि कसरी अरू देश जस्तो बनाउने भनेपछि जुन लागेको छ कि यो रञ्जनाजीलाई लाग्यो कि यहाँको शिक्षा चाहिँ कमजोर छ भन्ने मलाई लाग्दैन।
किनभने हाम्रोबाट यहाँबाट पढेको बच्चाहरू म्याथमेटिक्समा जानु हो भने धेरै ठाउँमा चाहिँ टप गरेको छ। केही संरचनाहरू केहीहरू छन् त्यस्ता गर्नुपर्ने, डेभलपमेन्ट गर्नुपर्ने छ, तर अरू खासै छैन र यो मेरो क्षेत्र नपरेको भएर मैले आफ्नो बुझाइ चाहिँ सेयर गरेँ। थ्याङ्क यू। हस्, थ्याङ्क यू रञ्जनाजी। र यस्तै गरी मन्त्रीज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँको जानुपर्ने भन्ने जुन मैले मेसेज आएको मैले मेसेज पाएँ, त्यही भएर अब म अरू धेरै क्वेसन हामी पछि डिस्कसन गर्छौँ, पछि लिने नै छौँ। अब म हाम्रो मन्त्रीजी जानुभन्दा अगाडि हाम्रो यस एनआरएनए युके की अध्यक्ष उहाँले आफ्ना कुराहरू राखिदिनु हुन। मन्त्रीजी हजुर एउटा लास्ट हात उठाएको छ त्यहाँ हेर्नुहोस् त, त्यो डाक्टर अल्बिना छेत्रीको एउटा लास्ट मात्र लिउँ होला। ल एउटा लास्ट, यो फाइनल लास्ट लिएर हामीले हाम्रो अध्यक्षको कुरा सुन्छौँ। ल हजुर डाक्टर अल्बिनाज्यू, हजुरको कुरा छोटोमा राखिदिनु हुन म अनुरोध गर्दछु। जी म पनि एउटा क्वेसन सोधौ हैन? अल्बिना पछि एकचोटि एउटा क्वेसन सोध्न पाइन्छ? अब हाम्रो मन्त्रीज्यूको टाइम कति छ हैन, त्यसमा पर्छ, उहाँले जानुपर्छ भन्ने मेसेज आएको छ मलाई चाहिँ। म मेरो क्वेसन छोटोमा राखिहालेँ। सबैजनालाई नमस्ते। फर्स्टमा मलाई चाहिँ कस्तो लागेको थियो भने, मेरो क्वेसन चाहिँ कस्तो भयो नि, गभर्मेन्टले चाहिँ सिटिजन्सहरू आफ्नो नागरिकहरू अवेर छैन, धेरै कन्सर्न देखाउँदैन, बी वुमेनको इस्यु अथवा फरेन इस्यु जेसुकै होस् न त्यस्तो कन्सर्न छैन भनेर भन्नुहुन्छ। सिटिजन फेरि गभर्मेन्टले के वास्ता व्यस्ता गरेन भनेर भन्नुहुन्छ होइन। यो ब्रिजलाई ग्याप गर्नको लागि चाहिँ गभर्मेन्टले वुमेन सेक्टरमा, एजुकेसन सेक्टरमा, जेन्डरवाला सेक्टरमा अथवा फरेन सेक्टरमा यो ब्रिजलाई ग्याप गर्नको लागि चाहिँ के कस्तो प्लान्स र भिजन लिएर अगाडि बढ्न खोजिरहेको छ, यो विषयमा चाहिँ थोरै भनिदिनु न। धन्यवाद बिना छेत्रीज्यू। यो चाहिँ कि अहिले अघि भर्खर हामीले यो महिला क्षेत्रमा शिक्षाको कुरा गरेका थियौँ होइन र? हजुर, त्यहीसँग जोड्न खोज्नु भएको होइन? यो एजुकेसनमा के गभर्मेन्टले महिलाहरूलाई ध्यान दिएन भनेर क्वेसन कटेर आएको थियो कि बाहिर देशमा रहेको महिलाहरूलाई के आफ्नो क्वेसन चाहिँ कम्युनिटी लेभलमा अब गभर्मेन्टहरूले एज अ यङ वुमेन आई फिल रियली डिट्याच टु द गभर्मेन्ट के, अनि त्यही भएर कम्युनिटी लेभलमा गभर्मेन्टले चाहिँ अब के कस्तो अप्रोचेसहरू लिएर अगाडि बढ्ने सोच लिएको छ भन्ने खालको क्वेसन मेरो चाहिँ। यो क्वेसन कि बाहिर चाहिँ पठाएनन् या हेरेनन् भन्न खोज्नु भएको हो? आधा क्वेसन आइरहेको छ कि हजुरले उहाँले चाहिँ कम्युनिटी लेभलमा गभर्मेन्टहरू चाहिँ एज अ यङ वुमेन उहाँहरू चाहिँ गभर्मेन्टसँग त्यति क्लोज कनेक्सन छैन, उहाँहरूसँग चाहिँ डिट्याच आइसोलेटेड फिल भएको छ। त्यस्तो डिट्याच फिल भएका कम्युनिटी लेभलका महिलाहरूलाई चाहिँ के कस्तो प्रावधान छ र के कसरी चाहिँ त्यो एउटा कनेक्सन राख्न सकिन्छ भन्ने जस्तो मैले बुझेँ। यो यस्तो छ, यहाँ त मलाई त त्यस्तो लागेको छैन। अब कता ग्याप भयो होइन, त्यो बाहिर पढेर आउनेहरूलाई पनि यहाँ हुने जति अब हुन पनि हामी कहाँ बेरोजगारीहरू धेरै छन् पढेर आउनेहरूलाई पनि होइन। तर राज्यले गर्नुपर्ने बाहिर एजुकेसनमा पठाउनलाई या बाहिरबाट पढेर आउनेहरूलाई कहाँ ग्याप छ, कुन ठाउँमा ग्याप छ त्यो बुझ्न आयो भने हामीले सजेसन दिन हुन्थ्यो। मैले त त्यसरी देखेको छैन। त्यो त हेल्पै गरेका छन् विभिन्न एम्बासी थ्रु पनि होइन, राज्यले गरेको छ र राज्यले आफ्नोबाट पनि शिक्षा मन्त्रालयबाट पनि एजुकेसनको लागि तोकेरै महिलालाई यति पुरुषलाई यति भनेर सुविधा दिएको छ। यही भन्न खोज्नु भएको हो कि मिलेन? मलाई मेरो बुझाइमा मैले त्यही बुझेँ कि राज्यले चाहिँ त्यतिको इम्पोर्टेन्ट दिएको छैन बाहिर जाने, शिक्षामा बाहिर जानेहरूलाई हो। किनभने यो शिक्षा विषयमा भएको भएर मैले बुझ्दाखेरि विभिन्न एम्बासी थ्रु, विभिन्न देशकाहरू स्कलरसिप थ्रु र हाम्रो
शिक्षा मन्त्रालयबाट पनि स्कलरसिपदेखि लिएर सबैमा चाहिँ समान रूपले नै पठाएको जस्तो मैले बुझेको छु। यही हो भने यही नै हो जस्तो लाग्यो मलाई। र अझ यसमा के गर्न पर्छ भन्ने त्यस्तो केही छ भने भनिदिनु होला। त्यो कम्युनिटी लेभल भन्न खोजेको चाहिँ अब रुरल एरियाजहरूमा ड्रप आउट रेटहरू कति सानै एजमा बढिरहेको छ होइन। यस्तोको लागि चाहिँ एउटा नन प्रफिट अर्गनाइजेसन टिच फर नेपाल जस्तो अर्गनाइजेसनहरूले काम गरिरहेको हुन्छ। अनि त्यस्तै रिलेटेड ड्रप आउट रेट्सहरू कम गर्नको लागि पनि यदि गभर्मेन्टले राम्ररी केही सोच विचार गराएर प्लान्सहरू बनाउनु भयो भने झन् राम्रो हुन्छ कि भनेर हो। हजुर हजुर हो, राम्रो सुझाव दिनुभयो। अब गभर्मेन्टले शिक्षामा धेरै ठाउँबाट चाहिँ जोड दिइरहेछ। अब नेपालीहरू चाहिँ अघि पनि कुरा उठेको थियो नि, यो साक्षरको लागि हो कि सक्षमको लागि भनेपछि सबैजना त अब सक्षम बन्नलाई नै हो, तर कोही पनि चाहिँ शिक्षाबाट बाहिर रहोस् भनेर पनि साक्षर बनाउनु खोजेको हो। र यसलाई अब तपाईँले भनेका जस्तै विभिन्न निकायबाट पनि जोडेर अझ पनि गर्यो भने राम्रो हुन्छ भन्ने छ। यसलाई चाहिँ मैले सुझावको रूपमा लिएँ र म यो कुरा चाहिँ राख्नेछु भन्ने मैले विचार राखेँ। धन्यवाद। धन्यवाद अल्बिनाजी। अब म यसै गरी हामी कार्यक्रमको अन्त्यमा आइसकेको छौँ। म हाम्रो मन्त्रीज्यू जानुभन्दा अगाडि हाम्रो एनआरएनए युकेकी अध्यक्ष श्रीमती पुनम गुरुङज्यूलाई आजको यस कार्यक्रमको समापन र आफ्ना कुराहरू राखिदिनु हुन म अनुरोध गर्दछु। र जाँदा जाँदै म महिला कोअर्डिनेटर एनसिसी युके प्रसन्ना कडेल पनि हजुरहरू आज यो कार्यक्रममा आएर यसरी सहभागी भइदिनु भयो। मेरो आफ्नो व्यक्तिगत तर्फ र महिला फोरमको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु र हस्त म चाहिँ बिदा हुन चाहन्छु। म अब एनआरएनए युकेकी अध्यक्ष श्रीमती पुनम गुरुङज्यूलाई म यहाँ फ्लोरमा निम्ताउन चाहन्छु। धन्यवाद। सुनिरहेछ? हजुर हो, कलाकुरु भयो अलिकति यस्तो भएको जस्तो लाग्यो। हस्, धन्यवाद महिला कोअर्डिनेटर प्रसन्ना बहिनी। आजको यस गर्ल्स एजुकेसन एन्ड इट्स इम्प्याक्ट अन इम्पावरमेन्ट एन्ड लिडरसिपका यो कार्यक्रम चाहिँ हाम्रो महिला कोअर्डिनेटर र हाम्रो साथीहरू सबै टिमले यो प्रोग्रामलाई कसरी लाने भन्ने उसमा चाहिँ हामीले जाँदै गर्दाखेरि आजको यस प्रोग्राममा चाहिँ एउटा चिफ गेस्टको रूपमा हाम्रो इन्भिटेसनलाई एक्सेप्ट गरिदिनु भएकोमा रेस्पेक्टेड चिफ गेस्ट हाम्रो जुली महतोजी, जो चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिकका मन्त्रीजी हुनुहुन्छ, उहाँलाई एकदमै धेरै स्वागत र फर्स्ट टाइम यसरी भेट्न पाउँदा हामी एकदम खुसी लाग्यो। यसै क्रममा हाम्रो प्रोग्राममा चाहिँ विशेष अतिथिको रूपमा पाल्नुहुने भूमा लिम्बुजी, आइसिसी वुमन कोअर्डिनेटर, प्यानलिस्टका बहिनीहरू, मिस नेपाल फर्मर मिस नेपाल श्रृङ्खला खतिवडा, ब्लाइन्ड रक्सका फाउन्डर सृष्टि केसी, अनि हाम्रो यहाँ के भन्छ यो प्रोग्राममा चाहिँ सहभागी भइदिनुभएका धेरै पाहुनाहरू हुनुहुन्छ। विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू हुनुहुन्छ। यहाँ लेडिजहरू धेरै आउनु भएको छ। विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरिराख्नु भएको धेरैजनालाई फेमिलियर फेसहरू देखेको छु। विभिन्न प्रोफेसनमा चाहिँ अगुवाई रूपमा चाहिँ लेडिजहरू अगाडि बढ्नु भएको छ। देश विदेशबाट चाहिँ आज जोडिनु भएको छ। उहाँहरूलाई पनि म एकदम एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु, थ्याङ्क यू भन्न चाहन्छु। एनसिसीका मेरा टिमका साथीहरू, एनसिसीका संरक्षकजी एकजना मात्र देखेको छु मैले, यो कुमार पगामीजी, आइसिसीका मेम्बरजी हुनुहुन्छ हाम्रो रामशरण सिमखडाजी, ललित नेपालीजी देखेका थिएँ, अरू साथै अरू साथीहरू हाम्रो आइसिसीबाट डाक्टर हेम हामीले पुनम गुरुङज्यूलाई मिस गऱ्यौँ, यहाँ लुज गऱ्यौँ जस्तो छ। अडियो मात्रै अफ छ बहिनी, त्यहाँ समथिङ हुनुहुन्छ। सुनिएन? बल्ल आयो। कनेक्सन के भयो है? ठिक छ, अब ठिक छ। पुनमजी क्यारी अन गर्नुहोस् न।
पहिले सुनिएन अहिले सुनेछ अहिले आएको छ क्यारियन गर्नु होला यहाँ कहिले कहिले यस्तै हुन्छ सो सबैजना साथीहरू अनरेड मेम्बरज्यूहरू हुनुहुन्छ अनि अर्को हाम्रो पत्रकार साथीहरू एभ्रीवान सबैजनालाई म एकदमै ह्याप्पी न्यू इयर अनि नमस्ते भन्न चाहन्छु धेरै कुराहरूको हामीले डिस्कसन गऱ्यौँ आज यसमा पनि स्पेसली लेडिजहरूसँगै सम्बन्धित जुन टपिकमा थियौँ हामी त्यसैमा रहेर हामीले त्यसैको विषयमा मात्रै कुरा गऱ्यौँ धेरै सुन्ने मौका पाइयो दिदीबहिनीहरूको कुराहरू दाइ भाइले राख्नुभएको कुराहरू इनबक्समा चाहिँ हेर्न पाइयो अनि स्पेसल थ्याङ्क्स टु आवर मिना दिदी डक्टर मिना दिदी हुनुहुन्छ अनि सारा पार्करजी हुनुहुन्छ उहाँहरू आएर अझै यो प्रोग्राम चाहिँ अझै राम्रो अझै सक्सेसफुल भए जस्तो फिल भइरहेको छ मलाई चाहिँ बिकज वी अल आर टकिङ अबाउट वुमेन्स लिडरसिप वुमेनको इम्पावरमेन्टको विषयमा कुरा गर्दै जाँदाखेरि बिङ अ लिडर माइ सेल्फ आफै नै एउटा लिडरको रूपमा आउँदै गर्दाखेरि आई हेभ फेस सो मेनी स्टेप्सहरू होइन जसले मलाई कहिले डाउन गराएको थियो भने जसले मलाई अप गराएको थियो धेरै अप एन्ड डाउनहरूकोमा गर्दाखेरि आई हेभ सो मेनी थिङ्स टु सेयर बट आज म आफ्नो सेयर गर्नुभन्दा पनि हजुरहरूको सुन्न पाउँदाखेरि मलाई एकदम खुसी लाग्यो धेरै कुरा म्याचिङमा छ मिल्दोजुल्दो नै छ कतिजना बहिनीहरूले चाहिँ भन्नुभयो नेपालको एजुकेसनको विषयमा भन्नुभयो डेफिनेटली हो मैले पनि नेपालमा होटल म्यानेजमेन्ट डिप्लोमा गरेको थिएँ तर त्यसको इक्विभ्यालेन्ट यहाँ हुँदैन थियो सो आई डु एग्री विथ रञ्जना बहिनी हो कि उहाँ हुनुहुन्छ उहाँले जुन प्रकारको कुराहरू भन्नुभएको थियो उहाँको जुन नर्सिङको सेक्टरको कुरा गर्नुभएको छ त्यो म एकदमै फुल्ली अन्डरस्ट्यान्ड गर्छु यसमा अब एम्पावरमेन्टमा जुन एजुकेसनको इम्पोर्टेन्स दिनुभयो जुन प्रकारले हाम्रो समाजमा चाहिँ लेडिजहरूलाई गरिने व्यवहारको विषय एन्टायरली यो सबैजना चाहिँ सबैसँग एकदमै इन्टरलिङ्क्ड इन्टरकनेक्टेड चाहिँ एजुकेसनसँग छ भनेर यो म पनि भन्न चाहन्छु तपाईको चाहे एम्पावरमेन्टको कुरा गर्नुहोस् लिडरसिपको इन्स्टिट्युसनल कुरा गर्नुहोस् होइन तपाईको आफ्नो पर्सनल माइन्डसेटको कुरा गर्नुहोस् कन्फिडेन्सको कुरा गर्नुहोस् अवेरनेसको कुरा गर्नुहोस् महिला सशक्तिकरणको कुरा गर्नुहोस् होइन यो सबै चाहिँ एउटा एजुकेसनमा भर पर्ने हुन्छ सो हामीले अब मैले त्यहाँ कति मैले इनबक्समा पनि हेरिरहेको छु साथीहरूको कुराहरू पनि सुनिरहेको छु त्यसमा हामीले अनलेस we make the change हामी आफूले चेन्जेस नगरेसम्म त्यो चेन्जेस आउँदैन के हामी चाहिँ doing or saying or practically we do the same thing every day हैन we do every day same thing and tomorrow we expect a different result के त्यो हुँदैन के त्यसरी so we have to change first ourselves हामी आफै मलाई म आफै लिडरशिपमा आउँदाखेरि अथवा समाजमा हिँड्दाखेरि मलाई कसैले धक्का लिएर मलाई तिमी पढेको छ तिमीले गर्न सक्छौ भने धक्का लिएको होइन कि म आफै खुद म गर्छु म गर्न सक्छु भन्ने कन्फिडेन्स लिएर चाहिँ म आएको यो कन्फिडेन्स कसरी आयो भन्दाखेरि म एजुकेसनली एम्पावर्ड हो म आफै एम्पावर्ड भएको कारणले गर्दा सो यु फर्स्ट यु निड टु नो योरसेल्फ इन्स्टेड अफ criticizing someone हैन आफै नै empowered छ भने then set an example अब मैले यतिको गर्छु भने म भन्दा बेटर मेरो बहिनीहरू दिदीहरू हुनुहुन्छ कति जनाले गर्न सक्नुहुन्छ उहाँहरू आउन सक्छ हाम्रो चाहिँ कस्तो छ भने घरमा नै इन्भाइरोमेन्ट सो म आफै भन्छु मेरो दुईटा छोरी छ कहिले यहाँ घरमा मेरो तर्फबाट मैले यतिकै छोरीहरूलाई चाहिँ एकदम इक्वल उसमा राख्छु जेन्डर इक्वालिटी भनेर हामी पढ्छौँ हैन त्यसमा हामीले राख्छौँ तर मेरो घरमा कहिले पाहुना आउँछ ओ छोरी मान्छेले त यस्तो गर्नुपर्छ नि छोरी मान्छेले खाना पकाउन जानुपर्छ यस्तो गर्न जानुपर्छ कपाल बाँधेर हिँड्नुपर्छ भन्छ नि हैन ओ यस्तो कुराले चाहिँ हामी चाहे तपाईँ नेपालमा बस्नुहोस् चाहे तपाईँ देश संसारभरिको सबैभन्दा डेभलप विकसित देशमा बस्नुहोस् हाम्रो जुन माइन्डसेट छ नि त्यो हामी अघि कुरा गऱ्यौँ नि हैन माइन्डसेट त्यसमा सेट भइसकेको छ भने यु क्यानट डु द्याट चेन्ज गर्नै सक्दैन अनि मैले हैन तपाईहरुले यस्तो भन्नु हुँदैन छोरीहरुलाई यसरी नै हामी चाहिँ अलिकति इक्वल जेन्डरमा लानुपर्छ यस्तो भनेर बच्चाहरुको कन्फिडेन्स धकाल्नु हुन्न भने अघि सृष्टि बहिनीले भन्यो नि पोथी भाषेको मन पर्दैन म त बुहारी मान्छे हैन फेरि बुहारी मान्छेले भनेको फेरि धेरै बोलेको पनि न छ भनेर के सो इट्स अल अबाउट माइन्डसेट हैन त्यस्तो छ सो इट्स
I feel so honored to share the हाम्रो त्यो जुन womanhood को motherhood को sisterhood को bond छ नि हामीले आज यसरी शेयर गर्नु. We have to explore somewhere sometime हैन. त्यस कारणले गर्दा अब हामीले घरमा पनि हाम्रो छोराहरू दाइभाइहरू छ भने educate them to respect our daughters, sisters, mothers हैन. उहाँहरूलाई पनि हामीले चाहिँ त्यो सिकायौं भने त्यो पनि हामी पनि एउटा स्टेप हो बाहिर जाँदाखेरि हैन. त्यो धेरै धेरै उसहरु हुन्छ हामीले. सो एउटा लेडी आउँदै गर्दा जस्तो लिडरशिपको कुरा, लेडी आउँदै गर्दाखेरि लेडिजहरुले सपोर्ट गर्नुपर्छ. त्यसले सबैभन्दा ठूलो शक्तिको काम त्यसले गर्छ भने अर्कोतिर अब मेनहरुलाई इन्सिक्योर हुने मैले कहीँ पनि देखेको छैन. तर टु सम एक्सटेन्ट कतै कतै चाहिँ इन्सिक्योर चाहिँ भा होला त्यस्तो पनि लाग्छ मलाई हैन. तर इट डजन्ट मिन लाइक हामीले चाहिँ त्यो जानु हुँदैन त्यो होइन भनेर. वी हेभ इक्वल अपर्च्युनिटी छम अहिले. अब हाम्रो देशमा पनि धेरै अगाडि भइसकेको छ. मन्त्रीजीले अघि कति पर्सेन्टको कुराहरू गर्नुभयो. अब त्यो जति पर्सेन्ट छुट्याएको छ 41%, 31% भनेर कोटाहरू होस् अथवा एजुकेशनको सेक्टरहरू होस्, वुमनलाई चाहिँ अगाडि ल्याउने जुन तपाईहरुले त्यो पोलिसीहरू बनाउनुहुन्छ भने त्यसमा चाहिँ मेक श्योर यु सेन्ड टु द राइट पर्सन. कसैको फलानाको मान्छे हो यो त्यसलाई त्यहाँ हाल्नुपर्छ भने त्यसो नगर्नुहोस्. जो मान्छेको क्वालिफिकेसन छ, क्यापासिटी भएको मान्छेलाई राख्नुस्. एन्ड देन वी विल बी स्टेपिङ टु द डेभलप्ड प्लेसेस. अनि हाम्रो देश जहिले पनि डेभलपिङ भनिरहेकै हुन्छ. डेभलप किन भइरहेको छैन भने टु सम एक्सटेन्ट गभर्निङबाट पनि राइट मान्छेहरूलाई राइट ठाउँमा राखिदियो भने त्यसले अपर्च्युनिटीले पनि डेभलप गर्छ भन्ने मलाई चाहन्छु. अब अघि मन्त्रीज्यूले आफ्नै कथा भन्नुभयो कुराहरू हैन. गाउँमा कस्तो हुन्छ, बत्ती बालेर पढेको घर भन्नुहुन्छ, त्यो हुन्छ. स्टिल अहिले पनि छ, मेरो गाउँतिर पनि अझै पनि छ बत्ती नगएको भने त्यहाँको एजुकेसनलाई इम्प्रुभ गर्नेतिर लाग्नु. सहरतिर त अब भइसकेका छन् भने हाम्रो मेन फोकस कता त भने रिमोट एरियातिर स्टिल कति धेरै सिस्टमहरू, कति धेरै उसहरू चाहिँ डेभलप भइसकेका छैनन्, कुरा आइसकेका छैनन्. अब हामी त अहिले कति माथिल्लो लेभलको हैन अब स्ट्यान्डर्डको कुराहरू गरिसकेछौँ. अब अर्को प्लानेटको कुराहरू गर्छौँ हामी. त्यहाँ चाहिँ कसरी होला भने त्यस्तो संसारमा छौँ भने हाम्रो मान्छेहरू स्टिल हाम्रो देशमा चाहिँ स्टिल एजुकेसनमा चाहिँ धेरै पछाडि छ. यसमा चाहिँ गभर्नमेन्ट लेभलबाट अहिले एकदमै युथ लिडर नै हुनुहुन्छ जुली महतोजी हुनुहुन्छ, मन्त्रीज्यू. उहाँले चाहिँ यसमा चाहिँ अलिकति जोडले अप्पर लेभलमा चाहिँ यो कुराहरूलाई राखिदियो भने डेफिनेटली यसले डिफरेन्स ल्याउँछ. एउटा आफू नै लेडिज र आफूले लेडिजहरूकै लागि बोल्दाखेरि यसले मोर इम्पोर्टेन्स, मोर भ्यालु पाउँछ जस्तो मलाई लाग्छ. भने अब हामीले बाहिर बसेको दिदीबहिनीहरू अहिले आज कति देख्नु भएको छ मन्त्रीले यहाँ हैन. यति धेरै दिदीबहिनीहरू, यति वेल एजुकेटेड दिदीबहिनीहरू, देशको ट्रेजरहरू चाहिँ बाहिर आएर बसिरहेका छन्. उनीहरूले अरूको देशमा सेवा गरेर चाहिँ यहाँ नै हाम्रो चाहिँ के भन्छ नागरिकता लिएर बसेका छन् भने स्किलफुल लेडिजहरू चाहिँ अब आज लेडिजहरूको धेरै कुरा भएर उहाँहरू चाहिँ बाहिरको नागरिकता लिएर बस्ने एउटा मौका पनि पाएको छ, बाध्यता पनि पाएको छ भने त्यो पाउँदै गर्दाखेरि हामीले आफ्नै देशको आइडेन्टिटी चाहिँ युज गरिरहेका छौँ. सो आई वान्ट टु रिक्वेस्ट आवर मिनिस्टर हैन, हजुरलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु कि यो विषयमा पनि हजुरले जुन हामी एनआरएनहरूले सिटिजनसिपको कन्टिन्युएसनको जुन टेबल टक विभिन्न लेभलमा गरिसकेका छौँ, यसमा पनि हजुरले चाहिँ केही फोकस गरेर यो अप्पर लेभलमा जाँदाखेरि चाहिँ यो बाहिर रहेको नेपालीहरूलाई चाहिँ नेपाल ल्याउनु पर्छ भन्ने भोइसलाई चाहिँ स्ट्रङली लगेर र हाम्रो सिटिजनसिपलाई कन्टिन्युएसन दिनुहोस् भनेर. अथवा यहाँको म बस्ने देश गोर्खाजको देश भएको कारणले गर्दा यहाँ धेरै मात्रामा गोर्खाज छन्, उहाँहरूलाई पनि इन्क्लुड गरेर चाहिँ नेपालमा ल्याउनु पर्छ भन्ने भोइस चाहिँ हजुरले राखिदिनु हुनको लागि म चाहिँ एकदम रिक्वेस्ट गर्छु. वुमेनहरूकै प्रोग्रेस, वुमेनहरूकै प्रस्पेरिटीको लागि एनसीसी युकेले मात्र होइन, एनसीसी आइसिसीका टिमदेखि लिएर देश संसारभरिका एनसीसीहरूले धेरै प्रोग्रामहरू गर्छन्.
असंख्य मात्रामा चाहिँ उहाँले आफ्नो देशबाट चाहिँ सपोर्ट गरिरहेका छन् भने हाम्रो देशबाट पनि बेलायतबाट पनि धेरै प्रोग्रामहरू म आफू अध्यक्ष भएपछि म भन्दा पहिला पनि हामीले धेरै गरिरहेका थियौँ। म आइसकेपछि वुमेन्स डे हामीले सेलिब्रेट गऱ्यौँ 8 मार्चमा लास्ट इयरको हाम्रो प्रसन्ना बहिनीको कोअर्डिनेसनमा। त्यसपछि फेरि हामीले जुलाई महिनामा चाहिँ हाम्रो भाइस प्रेसिडेन्ट रोजिना प्रधानको कोअर्डिनेसनमा चाहिँ इन्ट्र्याक्सन एउटा चाहिँ यो कोभिडको इम्प्याक्टबाट चाहिँ वुमेनहरूलाई के भइरहेको छ त्यो विषयमा हामीले गर्यौँ। त्यो बेलामा पनि हामीले माननीय मन्त्रीज्यू के भन्छ पार्वत गुरुङज्यूलाई ल्याएर हामीले गरेका थियौँ। यस्ता प्रोग्रामहरू हामीले धेरै गर्छौँ। यहाँ विभिन्न सङ्घ संस्थाले गर्छन्, वुमेन्स डे मनाउने गर्छन्। यसमा हामीले एउटा एकदम एक भएर अगाडि बढिरहेका छौँ भने देशमा पनि त्यही प्रकारको डेभलपमेन्ट चाहिँ होस् भन्न हामी सबै वुमेनहरूको चाहिँ एकदमै चाहना छ र हामीले आफ्नो देश पनि बनेको हामी देख्न माग्छौँ। सो थ्याङ्क यू सो मच टु अल आवर प्यानलिस्टहरू, साथीहरू, सम्पूर्ण टिमका साथीहरूलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु र स्पेसली मन्त्रीज्यूलाई आज आफ्नो 2 घण्टाभन्दा धेरै टाइम एनसीसी युकेलाई दिनुभएकोमा वी रियली एप्रिसिएट योर टाइम एन्ड तपाईँलाई चाहिँ हामी एकदम धेरै शुभकामना दिन चाहन्छु कि अब आउने टेन्युरमा तपाईँले अब अझै राम्रो गएर चाहिँ अगाडि बढ्नुहोस् भन्न चाहन्छु। एन्ड वी अल वर्ल्ड वाइडको नेपाली दिदीबहिनीहरू सबै तपाईँको पछाडि छ। यसमा चाहिँ तपाईँ ढुक्कसँग अगाडि काम गरेर जानुहोस् र आजको जुन यो प्रोग्रामलाई यतिसम्म सफल पुर्याउनलाई चाहिँ हामीलाई बिहाइन्ड द सिनबाट हेल्प गर्नुहुने आइसिसीका सदस्य रामशरणजी, डाक्टर सुनिल शाह, हाम्रो टिमका जित राणाबाट, हाम्रो महासचिवजी फणिन्द्र भट्टराई, अनि टेक्निकलबाट उता हेल्प गर्ने नेपालबाट हेल्प गर्ने रूपक लामिछानेजी र सम्पूर्ण साथीहरू जो तपाईँहरूको उपस्थिति बिना हाम्रो चाहिँ यो कार्यक्रम सफल हुने थिएन। यसको लागि म एकदम थ्याङ्क यू भन्न चाहन्छु र थ्याङ्क यू टु आवर वुमेन कोअर्डिनेटर प्रसन्ना बहिनी। यु हेभ डन भेरी वेल, गुड जब होइन। यति राम्रो प्रोग्रामलाई तपाईँले चाहिँ इनिसिएट गरेर राम्रो गरिदिनु भएको छ। सो थ्याङ्क यू सो मच। अनि जति पनि अहिले फेसबुक लाइभ हेरिरहनु भएको छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै ह्याप्पी न्यु इयर भन्दै एनआरएन युकेको तर्फबाट र मेरो तर्फबाट फेरि पनि एकदम स्टे सेफ भन्न चाहन्छु। थ्याङ्क यू सो मच। र यससँगै आजको कार्यक्रम पनि समापन अगाडि सरी हजुरलाई कट गरेँ एकदमै। सुनिलजीले अघि रिक्वेस्ट गर्नुभएको थियो, हामी प्रोग्रामको एन्ड भइसक्यौँ तर सुनिलजीको लास्ट क्वेसन उहाँले म राख्छु भन्नुभएको छ। प्लिज एकदम सर्टमा उहाँको अघि मैले आइएम सरी सुनिलजी हजुरको क्वेसन थियो त्यो चाहिँ लास्टमा एकदम सर्टमा राखिदिनु हुन म आग्रह गर्दछु। आई डोन्ट नो होइन, मेरो नेपालको इन्ट्रोडक्सन त्यो लास्ट 5 वर्षमा होइन, म जनकपुरको हो। म जनकपुर अहिले 5 वर्षदेखि गइरहेको छु होइन। वाट आई हेभ सिन एजुकेसनमा पोभर्टी होइन इज द मेन फ्याक्टर। किनभने प्रोभिन्स 2 मा मैले राजविराजदेखि वीरगन्जसम्म प्रत्येक गाउँमै गएँ होइन। एन्ड आई हेभ जस्ट लुक्ड अन इन्टरनेट के डाटा के देखियो भने बिकज त्यसमा फुड हैन, फुडको छ नि होल कन्ट्रीमै अराउन्ड 48% मान्छे हैन खाना सिक्योरली पाइरहेछन्। त्यो 10% हैन मान्छेलाई खानाको साह्रै नै अभाव रहेछ। So what I feel, good government, they come with the program like a food for education, mainly in women, because if we think women is the main agenda, or because हामीहरूले जो मेडिकल स्कुलमा पढ्दाखेरि एउटा मोस्ट लो लेभल अफ एजुकेसन त्यसमा के भन्थ्यो भने you need to have nice comfortable place to sit, comfortable light, you need food, then only you can do education. हाम्रो I don't know about Nepal, नेपालमा के रहेछन् and food for education program छ कि छैन. If there is none, then can we think about implementing, because this will be the good action from might be your ministry side. Julie ji, sorry, have we got any program like that, food for education? Thank you, Sunil ji. मलाई लाग्छ यो के मलाई नि सोध्नु भयो होला
प्रदेश 2 मा फुड एजुकेसन भन्नुभयो कि यो कार्यक्रम पनि एउटा हुन्छ कि खाद्यान्न कार्यक्रम भनेर राखेको छ, त्यो होल देशभरि नै हो। अब यो फुड एजुकेसन त होइन, कृषि शिक्षा भनेर छ, शिक्षामा जोड दिने हो भने फेरि तपाईँले खाना चाहिँ 10% पाएन, अभाव छन् भन्नुभयो। धेरै जसो चाहिँ आउने रहेछ तपाईँ भन्दाखेरि यो शिक्षाको कुरा गर्नुभयो कि खाना मान्छेलाई पुगेको छैन भन्ने मैले बुझेँ होइन? भनेपछि खाद्यान्न कार्यक्रम हुन्छ होइन? अगर खानाको अभाव रहेछ भने मान्छे पढ्न जान सक्दैनन्। मैले गाउँमा जाँदाखेरि त्यो त स्कुल गभर्मेन्टको स्कुलहरू सबैमा छ, खाजा र ड्रेसको व्यवस्था गरेको छ। अब त्यो पर्याप्त कतिको छ त्यसलाई चाहिँ अनुगमन र मूल्याङ्कनको कमी हुन सक्छ होइन? तर ड्रेस